यो हैन युनियन इन्स्टिच्युटबाट म तपाईहरुको समक्ष म भीम राणा जिज्ञासु है उपस्थित भएको छु। हुन त मैले ल सबैजना एकचोटी एकमुष्टमा सबैले नमस्कार है। आजबाट म तपाईको नेपाली इतिहास कम्तीमा पनि शुक्रबारसम्म भनौँ न 6 दिन लगातार म यहाँसँगै रहनेछु। त्यो क्लास हुन त आजको हाम्रो टाइटल चाहिँ नेपालको इतिहास हो है। तर त्यो भन्दा अगाडि चाहिँ अब सबैजना मैले देखिरहनु भएको छु अहिले 215 जना जति उपस्थित हुनु भएको छ है। आज हैन नेपालको इतिहासबाट सुरु हो। तर त्यो भन्दा अगाडि म तपाईलाई केही हैन टिप्सहरु दिने चाहिँ कोसिस गर्छु है। 5-7 मिनेट केही चाहिँ भर्खर जोइन हुँदैछ साथीहरु सुन चाहिँ यो म जीके बाट नै यहाँबाट म केही कुरा चाहिँ म तपाईलाई जानकारी गराउँछु है। जीके बाट नै है त अथवा जनरल नलेज सुन्नुस् है। यो संसारका अहिले 7.5 अरब 80 करोड जति छ के यो संसारमा मानिसहरु हैन। र अधिकांश मानिसहरु चाहिँ जनरल नलेजमा चाहिँ लगभग 80% मानिसहरु चाहिँ जनरल नलेजमा चाहिँ एकदम कमजोर हुन्छ है। कति भन्दा चाहिँ 80% मानिसहरु चाहिँ तपाईको जनरल नलेजमा के हुन्छ भने एकदमै कमजोर हुन्छ है। अब यसको कारण के हो भने सानो सानो कुराहरुलाई पनि याद गर्नुपर्छ जनरल नलेजमा अथवा है सामान्य ज्ञानमा है। तर धेरै मान्छेले चाहिँ सानो कुरालाई चाहिँ केयर गर्दैन कि। त्यही कारणले गर्दा पनि तपाईको यो जीके मा अथवा सामान्य ज्ञानमा कमजोर हुनुको मुख्य कारण चाहिँ त्यही हो। र म त के भन्छु भने तपाईहरुले यो नलेज इज पावर जसँग बढी नलेज छ नि उले के गर्छ भन्दा जिन्दगीमा धेरै प्रगति गर्न सक्छ। नलेज इज पावर। जस्तो अहिले हामी बत्ती बालेर पढ्दै छौं है। कुनै दिन कस्तो पनि हुन सक्छ भने नि सबै मानिलिनुस् एउटा सपोज मानौ। अब तपाईले चाहिँ बत्ती बालेर पढ्दै हुनुहुन्छ बिजुली बत्ती। तर के भयो भन्नुलाई भने अब यो हुरी बतास आएर पोल ढल्दियो बिजुलीको बत्ती पोल ढल्दियो। त्यो चाहिँ भनौं न 10-12 दिनसम्म नआउने भयो। तपाईको जहाँ चाहिँ 7 दिन भन्दा अगाडि छ भनेपछि तपाईले त टुकी बालेर पनि पढ्नु पर्ने हुन्छ। अब यस्तो ठाउँमा टुकी बालेर पढ्यो भने के हुन्छ भन्दा कालो हुन्छ हुँदैन हुन्छ। तर त्यसमा त्यो जुन सलेदो भन्छ नि त्यो मट्टीतेल बालेर टुक्ने एक ढिक्का सानो नुन हाल्दिनुस्। नुन भनेको सोडियम क्लोराइड। त्यसले चाहिँ कस्तो हुन्छ भने मोमबत्ती बाले जस्तो हुन्छ कि। र तपाईलाई भन्नै पर्दा संसारमा मृत्यु बाहेक सबैको अप्सन छ भनेपछि त्यो टुकी बालेर हामी पढ्छौं नि। कहिलेकाहीँ परिस्थिति त्यो पनि हुन्छ बिजुली बत्ती आएन भने गाउँघरमा त टुकी बालेर पनि पढ्नु पर्यो। गाउँघरमा किन सहरमै भनौं न अब बत्ती बल्दैन अब त्यसको अप्सन केही छैन है। त्यस्तो बेलामा तपाईले त्यो जुन छ नि त्यो सलेदो बालेर जुन मट्टीतेल बालेर जुन हामी पढ्छौं त्यसमा एक ढिक्का नुन हाल्यो भने मोमबत्ती बाले जस्तो हुन्छ भन्दै रहेछ त आइडिया है। संसारमा मृत्यु बाहेक सबैको अप्सन छ। कति जग्गा छ यस्तो अप्सन है। जीके पनि त्यही नै हो कि। र आजको यो चाहिँ म जुन उपस्थित भएको छु नि यहाँलाई केही कुरा दिनुपर्दा तपाईले जीके लाई जस्तो यो क्षेत्रमा सबैभन्दा धेरै लागि पर्ने व्यक्ति भनेर लागि पर्ने त अरूहरु पनि होला हैन। लागि पर्ने व्यक्ति म पनि एकजना हो। म त के भन्छु भने यसलाई स्ट्रङ बनाउनको लागि तपाईले के गर्नुपर्छ भन्दा चाहिँ दिनमा 2 पटक न्यूज मात्रै हेर्नुस्। बिहान अथवा बेलुका अथवा आफूलाई अनुकूल परेको बेलामा अथवा त्यस्तो कुनै एउटा दैनिक पत्रिका हेर्नुस् हैन। त्यसले चाहिँ के गर्छ भनेर भन्नुपर्दा तपाईहरुलाई जीके लाई एकदम स्ट्रङ बनाउँछ के गर्छ भन्दा जीके लाई स्ट्रङ। हेलो हेलो अनि जीके लाई चाहिँ के गराउँछ भन्दा स्ट्रङ बनाउँछ। अब धेरै कुरा नजाउँ है। अलिकति म जीके को केही पार्टहरु तपाईलाई बताउँछु त्यसपछि क्लास अगाडि बढौँ है। अब हाम्रो सबैको लक्ष्य भनेको के हो भनेर भन्दा यही हो नाम निकाल्ने हैन। अहिले चाहिँ लोकसेवाको परीक्षामा पहिलो चरणमा चाहिँ आइक्यू र जीके नै हुन्छ पार गर्नुपर्ने है। र धेरैको कमजोरीपन भनेको त्यो आइक्यू र जीके नै हो। अब म चाहिँ जीके ओरिएन्टेड एक खालको टिचर अथवा इन्स्ट्रक्टर भएको नाताले तपाईलाई के भन्छु भने नि हामीले नाम निकाल्न के गर्न सकिन्छ भन्ने सोचमा हल्का केही कुरा बताउँछु है। तपाईलाई थाहा होला रवि भने के हो काम हैन। यो क्षेत्रमा झन्डै म 3 दशक भन्दा बढी 30-35 वर्षसम्म यसो एकदम रुचि भिजेको भनेको केही अनुभव छ मसँग है। र 100 भन्दा बढी किताब लेखेको छु जीके कै सामान्य ज्ञान है। त्यो अनुभवले के भन्छ भनेर भन्नुपर्दा अथवा रवि नपुगे ठाउँ कवि पुग्छ कवि पनि नपुगे ठाउँ अनुभवी पुग्छ। यो मेरो अनुभवले के भन्छ भने तपाईले नाम निकाल्ने हो भने है नाम निकाल्ने हो भने जीके मा है
एउटा क्वेसनको कन्टेन्ट पनि तीनवटा एंगलबाट हेर्नु पर्छ, त्यसलाई भन्छ म थ्री डाइमेन्सन है। एउटा क्वेसनको कन्टेन्ट पनि तीनवटा एंगलबाट हामीले के भन्छ नाम जान्नु पर्ने हुन्छ। अब यसलाई मैले लेखेँ लम्बाइ है, लम्बाइ यो चाहिँ के रहेछ भन्दा चौडाइ, यो चाहिँ के हो उचाइ, बुझ्नु भएन। यत्रोवटा एंगलबाट हामीले चाहिँ कुनै पनि क्वेसनको एन्सर जान्यो भने के हो भन्दा भने जान्यो भने के हुन्छ भन्दा हामीले चाहिँ कुनै पनि परीक्षामा खरो रूपमा उतार्न सक्छौँ है। कुनै पनि परीक्षामा के गर्छौँ भन्दा खरो रूपमा उतार्न सक्छौँ। हैन, कुनै पनि परीक्षामा खरो रूपमा उतार्न सक्छ है, लम्बाइ चौडाइ हुन्छ। यो भनेको कारण यसलाई मैले थ्री डाइमेन्सन पनि भन्ने गरेँ है। अब आज पहिलो दिन भयो भने म केही कुरा भन्छु है। यो लोकसेवाको परीक्षा भनेको चम्किलो र चहकिलो पात्रको खोजाइ हो के है, भनेको अरूभन्दा एक्स्ट्रा अर्डिनरी हुनुपर्छ अनि मात्रै हामी नाम निकाल्न सक्छौँ। यो सामान्य जुन छ नि औसतको विद्यार्थी भयो भने हामीले निकाल्न चाहिँ के हो धौधौ पर्छ। के हुनुपर्छ भन्दा एक्स्ट्रा अर्डिनरी हुनुपर्छ। अब एक्स्ट्रा अर्डिनरी हुनुपर्छ के गर्नुपर्छ भन्दा कुनै पनि क्वेसनको कम्ती हुँदा तीनवटा एंगलबाट एन्सर जान्यो भने चाहिँ हामीले के सक्छौँ भने कुनै पनि परीक्षामा खरो रूपमा उतार्न सक्छौँ। है मैले भने यो भने वास्तवमा चाहिँ लोकसेवाको परीक्षा भनेको तपाईको क्षमताको कदर हुने खालको प्लेटफर्म हो हैन। अब त्यसमा खरो रूपमा उतार्न गर्नुपर्छ के भन्दा अनि क्वेसन जसरी पनि सोधिन्छ गोल मोडल तरिकाले सोध्न सक्छ है। एउटै क्वेसनलाई ट्विस्ट गरेर तपाईलाई एउटै क्वेसनको ट्विस्ट गरेर सोध्यो भने तपाई अलमल्ल पर्नुपर्छ हुनुहुन्छ। अथवा भनेको मतलब एउटा क्वेसनको कन्टेन्ट पनि लम्बाइ चौडाइ उचाइ अथवा थ्री डाइमेन्सन भन्नु। यसरी तीनवटा एंगलबाट तपाईले कुनै पनि प्रश्नको उत्तर दिन सक्नु भने कुनै पनि परीक्षा इजिली तपाईले पास गर्न सक्नुहुन्छ। जस्तो मानिलिउँ न, तर अधिकांश विद्यार्थीको क्षमता हैसियत भनेको जीकेमा है, म यो कुरा गर्दैछु कस्तो छ भन्नुलाई भने तपाईको लम्बाइ भन्ने उ मात्रै छ। अथवा यसलाई यसो पनि भन्न सकिन्छ, कुकुरको बच्चालाई के भन्छ छाउरा छाउरी हैन। छाउरा छाउरी पायो भने चाहिँ पहिलो चरण पहिलो स्टेप भयो। अब कतिवटा पायो जस्तो 5 वटा छाउरा 5 वटा छाउरी त्यो दोस्रो स्टेप। अब कुन कुन कलरको थियो त जस्तो कोही रातो कोही चाहिँ अब सेतो कोही हैन कालो यस्तो यस्तो जन्मन्छ नि। पायो कतिवटा पाएर कुन कुन रङको थियो भन्ने सम्मको हामीले एन्सर जान्यौँ भने कुनै पनि परीक्षामा हामी इजिली नै उपस्थित हुन सक्छौँ। होइन भने हामीलाई दौडो पर्छ है। भनेको मतलब पायो कुकुरको बच्चा पायो हैन, अनि कतिवटा पायो संख्याको रूपमा र कुन कुन कलरको थियो त्यतिसम्म जाने भने बल्ल हामीले चाहिँ नाम निकाल्न सक्छौँ कुनै पनि परीक्षामा। यो जीकेमा म ओरिएन्टेड टिचर भएर मेरो अनुभव तपाईँलाई सेयर गर्दैछु है। मैले तपाईँलाई के भने कुनै पनि प्रश्नको 3 वटा 4 वटा एंगल हुन्छ लम्बाइ चौडाइ हुन्छ। अब तपाईहरुले चाहिँ के छ भने लम्बाइबाट सोध्यो भने चाहिँ आउँछ, त्यही क्वेसनमा अलिकति ट्विस्ट गरेर चौडाइ उचाइबाट सोध्यो भने टुवा परिन्छ। जस्तो मानिलिउँ न, जस्तो मानिलिउँ हैन, जस्तो मानिलिउँ त्यही भनौँ न, जस्तो नेपालको पहिलो महिला प्रधान न्यायाधीशको नाम के हो भनेर सोध्यो भने सबैले भन्न सक्छ सुशीला कार्की। सुन्नुहोस् है, एउटा मैले उदाहरण मात्रै दिन्छु। सुशीला कार्की हैन, नेपालको पहिलो महिला प्रधान न्यायाधीशको नाम के भयो भने के हो भने कसरी सोध्यो सबैले दिन सक्ला सुशीला कार्की है। यो त आयो, तर यही क्वेसनलाई चौडाइ र उचाइ लम्बाइबाट सोधे त आयो। अब चौडाइ र उचाइबाट सोध्यो भने हामीलाई आउँदैन। जस्तो अब सुशीला कार्की नेपालको पहिलो महिला प्रधान न्यायाधीश भनेको त हामीले सबैलाई थाहा भयो, तर उनी चाहिँ कुन मितिमा नियुक्त भएको थियो भन्दा चाहिँ आउँदैन। अधिकांश है सबैले चाहिँ यही हो भनेको कुनै पनि क्वेसनको लम्बाइ चौडाइ उचाइ हुन्छ। हामीले तीनवटै पक्ष थ्री डाइमेन्सन भनौँ न, तीनवटै पक्षबाट एन्सर जान्न सक्यौँ भने कुनै पनि परीक्षामा हामी के हो सहजै अथवा खरो रूपमा उतार्न सक्छौँ, होइन भने सक्दैनौँ। जस्तो लम्बाइ त आउँछ त्यही भएर चौडाइ उचाइ अथवा गहिराइबाट सोध्यो भने हामी टुवा पर्छौँ। जस्तो सुशीला नेपालको पहिलो महिला प्रधान न्यायाधीश को रहेछ सुशीला कार्की सबैलाई आयो, तर के आउँदैन उनी कुन मितिमा नियुक्ति भयो त्यो चाहिँ आउँदैन। अब यसको उत्तर चाहिँ कमसेकम 2073 साल होइन असार 27 गते भन्ने जान्नु पर्यो परेन पर्यो हो। यो सुशीला कार्की नेपालको हैन सर्वोच्च इतिहास के भन्छ सर्वोच्च अदालतको इतिहासमा 73 असार 27 गते के हुनुभयो भन्दा नियुक्त हुनुभयो, यो त थाहा भयो। अब उनी चाहिँ नेपालको कतिौं प्रधान न्यायाधीश त महिनामा पो पहिलो त सबैमा त कति भन्दा आउँदैन। अब उनी चाहिँ कति हुँ भन्दा चाहिँ नेपालको 26औं प्रधान न्यायाधीश हो है। पहिलो हरिप्रसाद प्रधान, त्यहाँबाट गन्ती गर्दा गर्दा 26 हो भनेको एउटा क्वेसनको कम्ती भने तीनवटा एंगल रहेछ। तर अधिकांश विद्यार्थीको क्षमता भनेको भने उही के सतह भनेको गोलीगाँडासम्म चाहिँ के भन्छ डुबाएको पानीमा हैन त्यति त हुँदैन, अथवा सतै मात्रै ज्ञान हुन्छ। त्यही भएर एउटा क्वेसन कम्ती पनि लम्बाइ चौडाइ उचाइ जानुपर्छ। यसलाई मैले थ्री डाइमेन्सन भन्ने गरेको छु है। कुनै पनि प्रश्नको कम्ती पनि तीनवटा एंगलबाट एन्सर अथवा 4 वटा एंगल भनौँ लम्बाइ चौडाइ उचाइ गइरहे कुनै पनि प्रश्नको 33 सम्मको के हुन्छ क्वेसन पनि हुन्छ एन्सर पनि हुन्छ। यो 3-4 वटा एंगलबाट हामीले एन्सर जान्यो भने
हामीलाई चाहिँ कुनै पनि परीक्षामा अथवा यही भनेको मैले फर्स्ट पेपरको कुरा गरेको छु, यो सामान्य ज्ञानको भनौँ न यो जीके फिल्डको क्षेत्रमा हामी चाहिँ खरडुपा उतार्न सक्छौँ। धेरै कुरा नभनौँ है, यो एउटा कुरा। अनि अर्को कुरा तपाईँलाई भन्नै पर्दा अर्को कुरा चाहिँ सुन्छ है, अर्को कुरा भन्नुपर्दा रुख जतिसुकै सुन्नु है, रुख जतिसुकै ठुलो भए पनि दुईवटा कुरा मात्रै महत्त्वपूर्ण हुन्छ है, एउटा फुल एउटा फल है। रुख जतिसुकै ठुलो भए पनि दुईवटा कुरा मात्रै महत्त्वपूर्ण हुन्छ। हुन्छ त्यहाँ के हुन्छ, डाँठ हुन्छ, पात हुन्छ, हाँगाबिगा हुन्छ, तर महत्त्वपूर्ण कुरा के रहेछ, एउटा फुल एउटा चाहिँ फल भनेको एउटा इतिहास एउटा भूगोल है, यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। म सुरुवात गर्दैछु है, बिस्तारै बिस्तारै जोडिँदै हुनुहुन्छ, 200-300 जना जोडिनु हुनुहुन्छ। यो कुरा चाहिँ हामीले याद गर्नु पर्यो, एउटा फुल एउटा फल भनेको टु दी पोइन्ट के। हामीलाई किन त्यत्रो धेरै पढ्नु पर्यो, टु दी पोइन्ट भनेको जिनेल तत्त्वमा है। रुख जतिसुकै ठुलो भए पनि दुईवटा कुरा महत्त्व हुन्छ, एउटा फुल एउटा फल। अब धेरै कुरा नभनौँ, यो उठान मात्रै गरेको आज मैले। र बल्ल अब म चाहिँ तपाईँको चाहिँ अब हाम्रो अब उतिर गएँ है, हाम्रो डेस्टिनेसनतिर। ल हाम्रो डेस्टिनेसनतिर गएँ। अब चाहिँ हो चाहिँ के भन्नु होला भने आजको मैले के भन्दा नेपालको इतिहासबाट सुरुवात गर्छु भन्ने नि त। ल अब हाम्रो सुरुवात भयो नेपालको इतिहास। यो कथाले मागे अनुसार अथवा सन्दर्भ चाहिँ म तपाईँलाई भन्दै जान्छु। सुरुवात चाहिँ नेपालको के हो, इतिहास है, इतिहास। र अहिले मैले भने फुल र फल मध्येमा त इतिहास त परिहाल्यो, इतिहास र भूगोल है। इतिहास भने कहिलेदेखि भन्ने कुरा आयो होइन, भूगोल भन्छ कहाँ है, कुन स्थान भन्ने कुरा आयो। अब नेपाली इतिहास है। अब हामीले नेपालको इतिहासमा चाहिँ के पढ्नुपर्छ भन्नुलाई भने चार प्रकारको छ भन्दा पनि हुन्छ है। नेपालको इतिहास पढ्यो भने पहिलो नम्बरमा तपाईँको 1 नम्बरमा प्राचीन इतिहास है। 1 नम्बरमा के इतिहास पढ्नुपर्छ भन्दा प्राचीन इतिहास। नेपालको इतिहासलाई 4 भागमा विभाजन गर्न सकिन्छ भनौँ न। पहिले के रहेछ भन्दा प्राचीन इतिहास है। यो प्राचीन इतिहासमा चाहिँ के पर्छ भनेर भन्नुपर्दा प्राचीन इतिहास है 1 नम्बर भन्नुपर्छ उसको कुरा गर्नुपर्दा है सुन्छ है। 1 नम्बरमा हो तपाईँको गोपाल वंश। के रहेछ अरे, गोपाल वंश होइन, गोपाल वंश प्राचीन इतिहास है अन्तर्गत। अर्को पर्यो तपाईँको के पर्यो भन्दा तपाईँको त्यसपछि आविर वंश। आविर वंश होइन। अब 3 नम्बरमा के पर्यो भनेर भन्दा तपाईँको 3 नम्बरमा पर्यो तपाईँको किराँत काल। के रहेछ अरे, किराँत काल। अनि 4 नम्बरमा पर्यो तपाईँको लिच्छवी काल। के अरे, लिच्छवी काल होइन। अब हो यसरी नेपालको इतिहासलाई क्याटेगोराइज गराउँदाखेरि एउटा के रहेछ प्राचीन इतिहास। प्राचीन इतिहास के पर्यो, गोपाल वंश, आविर वंश होइन, किराँत काल, लिच्छवी काल यदि पढ्नु पर्यो है। सोमवंश चाहिँ यो नै हो कि, सोमवंश भनेको किराँत कालमा आउँछ। यो किराँत कालको भित्र पर्ने हो कि, त्यही आउँछ। सुच्चु भनेपछि ओछ्यान भन्नु पर्दैन कि, त्यतिकै आएछ पानी होइन। यो भयो। अब 2 नम्बरमा आयो तपाईँको मध्यकाल है। 2 नम्बरमा के आयो नेपाली इतिहासमा चाहिँ मध्यकाल। अब मध्यकाल भन्नाले बुझिन्छ के भन्ने पनि कुरा आएन है। मध्यकाल भन्ने चाहिँ के हो भने मल्लकाल हो। मध्यकाल भने के रहेछ भन्दा मल्लकाल होइन। र मल्लकाल भनेको चाहिँ तपाईँको हो चाहिँ के भन्दै यो 13औं देखि 17औं जुन छ नि, यो 17औं शताब्दीसम्म, 13औं देखि भनौँ न, यो भनेको 13औं देखि 17औं शताब्दीसम्मको कालखण्डका कुराहरू आउँछ कि। 17औं शताब्दीसम्मका कुराहरू आउँछ सुन्छ है। भनेको नेपाल इतिहासलाई चाहिँ वास्तवमा चाहिँ 4 भागमा अथवा 3 भागमा भन्दा नि हुन्छ, वास्तवमा 3 भागमा भन्दा नि हुन्छ। प्राचीन काल, मध्यकाल र आधुनिक काल होइन। मध्यकाल भन्नाले चाहिँ मल्लकाल भन्ने बुझिन्छ 13औं देखि 17औं शताब्दीसम्म। फेरि यस्तो पनि थियो, अब मल्लकालमा के मात्रै आउँदैन, जस्तो गोर्खातिर भनौँ न, भनेको पश्चिमतिर गोर्खामा चाहिँ शाहवंशले राज्य गर्थ्यो, उता पाल्पामा तपाईँको सेन वंशले, उता तपाईँको कर्णाली उता चाहिँ कसले के राज्य गर्थ्यो भन्दा खस मल्ल राजा है। अनि अर्को आयो तपाईँको आधुनिक काल होइन। अर्को के रहेछ, आधुनिक काल। आधुनिक काल, आधुनिक काल। आधुनिक काल भनेको 1825 देखि भनौँ न, 1825 देखि यसम्मको कुरालाई आधुनिक काल सुरु हुन्छ। र आधुनिक काल पनि दुईटा पढ्नुपर्छ है। आधुनिक कालमा चाहिँ एउटा चाहिँ हो तपाईँको शाहकाल, एउटा चाहिँ शाहकाल होइन। अनि अर्को चाहिँ के भन्दा तपाईँको राणाकाल। के अरे, राणाकाल है। र यसरी पढ्नु पर्ने हुन्छ
हुन्छ है। अब अझ 4 मा पनि वर्तमान इतिहास भन्दा पनि केही फरक पर्दैन है। अर्को चाहिँ वर्तमान इतिहास अथवा यसलाई चाहिँ तपाईँ यो राजनीतिक इतिहास भन्दा पनि फरक पर्दैन। यो भनेको चाहिँ के हो भने नि, यो भनेको चाहिँ तपाईँको विक्रम सम्वत 2007 सालदेखि 2072 सम्म यो कालखण्डमा भएका महत्त्वपूर्ण घटनाहरू पढ्नुपर्छ है। ल नेपाली इतिहासमा चाहिँ जब यसरी है, प्राचीन इतिहास, मध्यकाल, आधुनिक काल र वर्तमान इतिहास, यसरी हामी यही भित्रमा चाहिँ हामी यो चर्चा प्रचार गर्छौँ है। यसरी हामीले पढ्नुपर्छ। अब तपाईँहरू अधिकांश अब सायद शिक्षक सेवाको लागि नै होला होइन, तयारी गर्नु खोज्दै हुनुहुन्छ। तपाईँको अरू जस्तो नासु, खड्दार अथवा भनौँ न शाखा अधिकृत, यो निजामती कर्मचारी कुरा गर्नुभन्दा यसमा 2टा त अनिवार्य सोध्छ नि, उस्तै परिमाण 3-4 पनि सोध्न सक्छ है। यो चाहिँ एकदम धेरै छ कि यो एक खालको इतिहास भनेको चाहिँ बितेको घटनाहरूको विवरण भन्दा पनि हुन्छ है। तर वर्तमान नेपालको इतिहास चाहिँ पढ्दा चाहिँ यसरी है, प्राचीन काल, मध्यकाल, आधुनिक काल र वर्तमान, यहाँसम्म हामीले पढ्नुपर्ने हुन्छ। र म चाहिँ तपाईँको शुक्रबारसम्म जति सकिन्छ हामी यही कुरामा चाहिँ के गर्छौँ भने विचरण गर्छौँ। ल के छ भने च्याटिङ गर्न सक्नुहुन्छ है त। ल है, यति त बुझिरहनु भएको छ। पहिला के छ, ल अब चाहिँ मैले त्यहाँ सोधेँ है त, अब चाहिँ मैले सुरुवात गरेँ। ल यस है नि त। ल क्लियर छ भनेपछि अब मैले यसलाई मेटेँ है नि त। ल अघि अब हामी कहाँ जान्छौँ भन्दा प्राचीन काल जान्छ है। प्राचीन काल पनि कुन चाहिँ उसमा जान्छ भन्दा तपाईँको प्राचीन कालको पनि अब आयो, कुन वंश आयो भनेर भन्नुपर्दा अब गोपाल वंश है। अब हाम्रो तपाईँलाई गोपाल वंशबाट चाहिँ सुरुवात गर्छु। तर त्योभन्दा अगाडि सुन्छ है, त्योभन्दा अगाडि है गोपाल वंश सुरुवात गर्छु। त्योभन्दा अगाडि एउटा कुरा के भनौँ यहाँलाई भने, यो नेपाल भन्ने जुन शब्द छ नि, नेपाल भन्ने शब्द है, यो नेपाल भन्ने शब्द सबैभन्दा पहिला चाहिँ कुन वेदमा उल्लेख गरेको भनेर सोच है। हाम्रो सुरुवात त गोपाल वंश, तर योभन्दा अगाडिको केही कुरा बताउँछु है त। गोपाल भन्ने शब्द सरी नेपाल भन्ने शब्द सबैभन्दा पहिला चाहिँ तपाईँको अथर्व वेदमा उल्लेख गरेको छ। कुन वेदमा रे? अथर्व वेदमा। नेपाल भन्ने शब्द सबैभन्दा पहिला कुन वेदमा उल्लेख गरेको छ भन्दा कुन वेदमा रे? अथर्व वेद। म इतिहास सुरुवात गर्दैछु, त्योभन्दा अगाडि म तपाईँलाई केही कुरा 2टा कुरा टिप्स दिन्छु है। हामीले सोध्छ नेपाल भन्ने शब्द सबैभन्दा पहिला कुन वेदमा उल्लेख गरेको छ भन्दा अथर्व है। अनि यसै गरी यो नेपाललाई चाहिँ, नेपाल भन्ने शब्द सर्वप्रथम कुन वेदमा उल्लेख गर्यो भन्दा अथर्व वेदमा। 4 वेद छ होइन, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्व वेदमा उल्लेख गरेको छ। र विभिन्न कालखण्डमा नेपाललाई विभिन्न नामले चिनिन्छ। सुन्नुहोस् है, विभिन्न कालखण्ड भनेको तपाईँको सत्ययुग, त्रेतायुग, द्वापरयुग र के भन्छ कलियुगमा चाहिँ विभिन्न कालखण्ड नेपाललाई विभिन्न नामले चिनिन्छ। जस्तो भनौँ न, जस्तो सत्ययुग है, जस्तो सत्ययुगमा चाहिँ तपाईँको नेपाललाई के भनेर चिनिन्थ्यो भनेर त सत्यवती। के भनेर चिनिरहेछ भन्दा सत्यवती है, सत्यवती। अब सत्ययुग पछि के आयो भन्दा तपाईँको त्रेतायुग आयो होइन, त्रेतायुग। अनि त्रेतायुगलाई नेपाललाई के भनेर चिनिन्थ्यो भनेर सोध्यो भने तपाईँको के होला एनी गेसेस? त्रेतायुगमा मैले यहाँ कुरै बुझेन है। गत वर्षको एजुकेसन मोडमा पढाउनु होला र ठिकै छ, केही छैन। म तपाईँहरूलाई त्यही अनुसारले पनि गरौँ न। किनभने यो चाहिँ बुझ्नै पर्ने हुन्छ कि नाथिन न, आधुनिक इतिहासमा मात्र छ र अब कसैको नहुन पनि सक्छ। यो त समग्रमा है, तपाईँहरूको अब कोही अब प्राविक होला, निभाविक होला, यो समग्रमा चाहिँ सबैको लागि नै है। त्रेतायुगमा चाहिँ हामीलाई के भनिन्थ्यो भनेर भन्दा कसैले भन्न सक्नुहुन्छ? पढ्नु भएको छ? यो म 90सम्म पढाउँछु, यहाँ कसैले भन्दै हुन्छ। नेपाललाई सत्ययुगमा के भन्थ्यो? सत्यवती। त्रेतायुगमा कसलाई भन्थ्यो? कसैले भन्नुहुन्छ? पढ्नु भएको छ कसैले? तपोवन पढ्नु भएको है। यो पनि सोध्न सक्छ के? सुन्नुहोस्, सबभन्दा त एउटा कुरा के कुरा गरौँ भने नि, सुन्नुहोस्, याद गर्नुहोस् है, म तपाईँलाई बताउँछु। यो चाहिँ यो लोकसेवाको नारा के छ भने, यो फर्स्ट पेपरको जिके कहाँबाट जिके जताबाट नै सोधिन्छ। जस्तो भनौँ न, जस्तो तपाईँ एउटा उदाहरण दिउँ, मैले पनि धेरैले पढाएँ, 10,000 भन्दा बढी बेला पढाएँ। तपाईँहरूले यो सङ्घ र सङ्गठन पढ्नुपर्दा संयुक्त राष्ट्र सङ्घ, सार्क र बिमस्टेक पढ्नुपर्छ। अब क्वेसन के सोधियो भन्दा तपाईँको युरोपियन युनियनको मुख्यालय कहाँ छ भनेर सोध्यो कि। त्यसो भएर जोसँग नलेज छ नि, नलेज इज पावर कि। हामीले धेरैभन्दा धेरै कुरा जान्नुपर्छ। हुन त हामी त कन्टेन्टमै हो ओरिएन्टेड हुने त, तैपनि धेरैभन्दा धेरै जान्नु भने के छैन कि, जान्नुपर्छ।
तपाईँले यति साह्रो इतिहास जानु न, तपाईँ टिचर भने नि अरूलाई कुनै गर्ने हो होइन, सिकाउने हो, तपाईँको आफै बत्तीको उज्यालो हो है। अनि यसै गरी आएपछि द्वापर युग होइन, कुनै पनि जे पनि सोध्न सक्छ, त्यही भएर तपाईँहरू शिक्षक हो त धेरैभन्दा धेरै कुरा जान्नु आवश्यक छ है। द्वापर युगमा के भनिन्छ भन्दा मुक्ति सोपान है, के भनिन्थ्यो भन्दा तपाईँको मुक्ति सोपान, के भनिन्थ्यो अरे मुक्ति सोपान। अब आयो कलियुगमा है। कलियुगमा चाहिँ नेपाललाई के भनेर चिनिन्थ्यो भनेर यदि सोध्यो भने कलियुगमा चाहिँ के भनिन्थ्यो भन्दा नेपाल भनेर चिन्यो भनेपछि यो नेपाल भन्ने शब्द सर्वप्रथम कुन वेदमा उल्लेख गरेर रहेछ भने अथर्व वेदमा भन्यो। तर नेपाललाई विभिन्न कालखण्डमा विभिन्न नामले पुकारिन्छ। जस्तो सतयुगमा के भन्यो सत्यवती, त्रेतायुगमा तपोवन होइन, द्वापर युगमा मुक्ति सोपान, कलियुगमा के भनिन्छ नेपाल भनिन्छ। भनेपछि विभिन्न कालखण्डमा विभिन्न नामले चिन्छ। अझ भन्नै पर्दा यो नेपाल भन्ने चाहिँ जुन शब्द छ सबभन्दा पहिला अभिलेख चाहिँ यो टिस्टुङको तपाईँको यो वसन्तदेवको अभिलेखमा चाहिँ नेपाल भन्ने शब्द नेपाल लब्बे भन्ने लेखेको छ कि नेपालको स्वस्ति मतलब राम्रो होस् भन्ने गरी उनले अभिलेख राखेको छ। साँच्चै भने नेपाल भन्ने अभिलेख चाहिँ यतिसम्म जानुपर्छ। सुन्नुहोस्, तपाईँ एउटा शिक्षक हुनुको अर्थमा नि वास्तवमा शिक्षकमा त सबै कुरो भरिपूर्ण हुनुपर्छ भनिरहनु परेन। त्यसको तपाईँको टिचरको फुल फर्म पनि छ के हुनुपर्ने गुण कि तपाईँले यति मात्रै जानेर हुँदैन। मैले भने नि यसपालिकै तपाईँ किन कुरा गर्नु, गत वर्ष कुरा गरौँ न। तपाईँको सिलेबसमा छ कन्टेन्टमा तपाईँको सङ्ग्रह सङ्गठन पढ्दाखेरि सार्क छ, युएन छ, बिमस्टेक छ। क्वेसन के सोध्यो युरोपियन युनियनको मुख्यालय कहाँ छ जुनको सिलेबसमा छैन, जे पनि सोध्न सक्छ। यस्तो त कति छ कति हुँदा त्यहाँबाट झिके कहाँबाट झिके है। त्यहाँबाट के गर्नु परेको त जोसँग धेरै हुँदा धेरै नलेज उसले जताबाट सोध्यो भने फरक नै पर्दा होइन हो यस्तो। अब यो चाहिँ मैले मेटेँ है। अब के बुझ्नुभयो भने नेपाललाई विभिन्न कालखण्डमा विभिन्न नामले के हुन्छ चिनिँदैछ। अब आयो मैले के गोपाल वंशको कुरा होइन, अब आयो गोपाल वंशको कुरा आयो। अब नेपालमा सर्वप्रथम यो प्राचीन कालमा कुन वंशले शासन गरेर रहेछ गोपाल वंश होइन। म तपाईँलाई टुडे मात्रै पोइन्ट मात्रै दिन्छु, नआतिर्छु, मलाई थाहा छ के दिनुपर्छ भन्ने कुरा है। त्यस्तो म झारपात कुरो दिन्न, तपाईँले चाहिने जिरेन तत्त्व मात्रै दिन्छु, ध्यान दिनुहोस् है। र तपाईँले सुन्नुभयो किंवदन्ती अनुसार चाहिँ यो काठमाडौँ उपत्यका जुन थियो पहिला काठमाडौँ उपत्यका भनिन्थेन, नेपाल खाल्डो पनि भनिन्थ्यो होइन। यहाँ चाहिँ के थिए भन्दा एकदम पानी थियो। अनि किंवदन्ती अनुसार चाहिँ मञ्जुश्रीले मञ्जुश्रीले चाहिँ होइन, मञ्जुश्रीले के गरे भन्दा चोबार भन्ने सुन्नुभयो अरे, चोबारको डाँडा है, चोबार डाँडालाई के भनिन्छ भन्दा कच्छे पर्वत पनि भनिन्छ, कच्छेपाल पनि भनिन्छ, कच्छे पर्वत अथवा कच्छे पर्वत भनिन्थ्यो। अनि उसले चाहिँ के गरे भन्दा मञ्जुश्रीले चाहिँ चीनबाट आएको मञ्जुश्रीले चोबारको डाँडालाई के गरे भन्दा खड्गले काटे। केले काटे रे? खड्गले काटे। अनि खड्गले काटेपछि यहाँको पानी चाहिँ के गरे उसले चाहिँ बाहिर निकाल्थे होइन। अनि बाहिर ठ्याक्कै तपाईँको चोबार जानु भने कोही पक्कै यहाँ चोबार जानुभयो पनि होला, त्यहाँ चाहिँ के छ भने ठ्याक्कै काटेको जस्तै छ है। के सोधेँ म हेर्दैछु है, स्क्रिनमा आएन किन हो सर, खै तपाईँको केही प्रविधि केही भयो होला कि भएर एकचोटि अफ गरेर फेरि गरौँ है। अनि चोबारको डाँडा काटे, जुन ठाउँमा चोबारको डाँडामा काटेको छ नि त्यो मञ्जुश्री खड्गले, त्यो ठाउँलाई भन्छ तपाईँको चक्रतीर्थ। के भनिन्छ अरे? चक्रतीर्थ। चीनबाट आएको मञ्जुश्रीले जुन चोबारको डाँडामा जुन खड्गले काटे नि त्यो स्थानलाई के भन्छ भन्दा तपाईँको चक्रतीर्थ। अनि त्यहीँबाट पानी चाहिँ सबै के गर्यो भन्दा सबै कहाँ गयो? भारततिर गयो। अनि यहाँ यो पानीमा के थियो भन्दा नागहरू थिए है, नागहरू पनि सबै के गयो भन्दा भारततिर गयो। तर केही नागहरू चाहिँ नेपालमा रहे। जस्तो कुरा गर्नुपर्दा तपाईँले सुन्नुभयो होला टौद भन्ने सुन्नुभएको छ है। टौद भनेको काठमाडौँ उपत्यकाको सबभन्दा ठुलो दह। टौदमा चाहिँ कुन चाहिँ नागको वासस्थान मानिन्छ भन्दा कर्कोटक नाग, कर्कोटक है। म तपाईँलाई धेरैभन्दा धेरै ज्ञान दिन्छु। तपाईँले बजारभरिकै 50-60वटा किने पनि म 30-40वटा प्रतिशत चाहिँ बजारमा भन्दा पाउनु कतै पनि खोजे पनि, किनभने म त 30-35 चुल्लोमा डुबेको छु नि यसमा होइन। त्यो कुरा म दिने कोसिस गर्छु। जे पनि सोध्न सक्छ है भने नि मैले तपाईँलाई उदाहरण कति छ यस्तो उदाहरण छैन भनेको। टौदमा कुन नागको वासस्थान मान्छ भने कर्कोटक है। 8 नागहरूको 8वटा राजामध्ये कर्कोटक नागको वासस्थान मानिन्छ। अनि अर्को चाहिँ तपाईँको जस्तै तपाईँको उसमा ललितपुरमा नाग दश त्यहाँ पनि बसे, अरू चाहिँ सबै नाग चाहिँ के हो बाहिर गयो। भनेपछि यहाँको पानी चाहिँ भारततिर गएपछि यहाँ के भयो भन्दा मान्छे बस्न योग्य बस्ती भयो हो। बस्ती भइसकेपछि भारतको राजस्थान, भारतमा 28वटा प्रान्त छ स्टेट है, भारतको राजस्थान पनि एउटा प्रान्त। त्यहाँको तपाईँको के आयो भन्दा ग्वालाहरू नेपालमा आए। ग्वाला भनेको गाई भैँसी पालकलाई ग्वाला भन्छ है। आएर नेपालमा सबभन्दा पहिला कुन वंशले शासन गरे भन्दा गोपाल भन्ने वंशले शासन गरे। कुन वंशले भन्दा गोपाल भन्ने वंशले नेपालमा के गरे? शासन गरे होइन। कुन वंशले भन्दा गोपाल भन्नेले शासन गरे। अब म तपाईँलाई यहाँ लगेँ है त। भनेपछि नेपालको पहिलो वंश कुन रहेछ? गोपाल वंश।
तपाईँलाई यति पृष्ठभूमि नभनिकन तपाईँले बुझ्नुहुन्न कि, त्यही भएर मैले सरल तरिका पृष्ठभूमि चाहिँ अहिले हामीले के भनौँ प्राचीन कालभित्र के पर्छ भन्दा अहिले भनिसक्यो होइन। तपाईँले कुनै गरेर परीक्षा ओरिएन्टेडै हो, तपाईँ परीक्षामा जे पनि सोध्न सक्छ। अहिले मैले उदाहरण दिएँ नि, तपाईँको मावि निमावि प्राविलाई पनि पढाउने टिचर मध्ये म पनि हो, हजारौँ दशौँजनाले बढी पढाएँ, तर मैले पढाएको धेरै पास पनि भएँ है। अब मलाई थाहा छ तपाईँ नाति न, तपाईँले पनि धेरै कुरा भन्नु होला कि, तपाईँले म त्यतिकै पनि दिन सक्छु, 2 रुपियाँ पनि पढाउन सक्छु, 2 लाखको नि 2000 को नि, सक्दो धेरैभन्दा धेरै जानकारी लिनुहोस् कि व्यवहारमा पनि तपाईँलाई फाइदै छ नि है। त्यो त थाहा छ नि, मैले तपाईँलाई के दिँदा पास हुनु त्यो मलाई थाहा छ नि। पहिला त त्यो भन्दा तपाईँले बुझ्नु पर्यो। अब के बुझ्नु भने नेपालमा सर्वप्रथम कुन वंशले शासन गर्यो भन्दा गोपाल। गोपाल भने के रहेछ अरे गाईपाला। अब हामीले टु दी पोइन्ट, त्यही हो नि त, टु दी पोइन्ट भनेको अब आए प्रथम राजा भने आयो है। अब प्रथम राजा को भन्ने कुरा आयो होइन। गोपाल वंशको प्रथम राजा को रहेछ भन्दा तपाईँको भुक्तमान को रहेछ अरे, भुक्तमान। अब कुनै कुनै किताबमा भुक्तमानलाई के भनेको छ भन्दा तपाईँको धर्माकर पनि भनेको छ है। के पनि भनेको छ भन्दा धर्माकर पनि भनेको छ। अब तपाईँलाई यही कन्फ्युज हुन्छ, यो धर्माकर भन्ने व्यक्ति एउटै हो कि भुक्तमान एउटै हो, कन्फ्युज हुन जान सक्छ है। त्यो पनि हुन सक्छ होइन। है तपाईँलाई त्यो पनि कन्फ्युज पनि हुन सक्छ है। यो बोल्ने तपाईँ ठिकै जस्तो लाग्छ है। भनेपछि नेपालमा सर्वप्रथम कुन वंशले शासन गरे भन्दा गोपाल वंश होइन। प्रथम राजा को रहेछ भुक्तमान, र यिनलाई अर्को के नामले पनि चिनिन्छ भन्दा धर्माकर भनेर पनि चिनिन्छ है। धर्माकर भन्नु र भुक्तमान भन्नु चाहिँ एउटै व्यक्ति हुन् है। यो चाहिँ के हुन् भन्दा एकै व्यक्ति हुन्। धर्माकर भन्नु र भुक्तमान भन्नु चाहिँ के रहेछ भन्दा एकै व्यक्ति हुन् भनेको बुद्धिस्टहरूले चाहिँ यो भुक्तमानलाई के भन्छ धर्माकर। यति नबुझेर तपाईँले बुझ्नु सक्नु। जब कुनै पनि विषयको मिनिङ बुझ्नुहुन्छ नि बलि पढाउँछ। अब प्रथम पछि के आयो भन्दा अन्तिम राजा आयो है। प्रथम पछि के आयो भन्दा अन्तिम राजा आयो। अन्तिम राजा को रहेछ भनेर सोध्यो भने अक्षयगुप्त। अन्तिम राजा को रहेछ भन्दा अक्षयगुप्त। अब उनी कति हो भन्दा चाहिँ तपाईँको कति हो भन्दा चाहिँ 8औं राजा है। उनी चाहिँ कति हो राजा भन्दा 8औं राजा। कुन वंशको भन्दा चाहिँ गोपाल वंश। हामीले टु दी पोइन्ट यही त हो तपाईँलाई जान्न चाहिने। अब आयो शासन केन्द्र। शासन केन्द्र भने के हो राजधानी होइन। शासन केन्द्र के हो राजधानी। शासन केन्द्र कहाँ थियो भन्दा तपाईँको माता तीर्थ है। जति जे भयो भने तपाईँ एक्जाम ओरिएन्टेड यही हो टु दी पोइन्ट। अहिले मैले भनिसकेँ फुल्लो फल मात्रै महत्त्वपूर्ण हुन्छ होइन। भनेपछि नेपालमा सर्वप्रथम कुन वंशले शासन गरे भन्दा गोपाल। गोपाल भने के रहेछ गाई पालक है। अनि पहिलो राजा को रहेछ भुक्तमान। यसलाई के पनि भनिन्छ धर्माकर। धर्माकर भन्नु र भुक्तमान भन्नु एउटै भनेको मतलब त्यही भुक्तमानलाई बुद्धिस्टहरू के भन्छ धर्माकर भन्छ। अनि अन्तिम राजा कुन चाहिँ अक्षयगुप्त। उनी कतिवटा राजा 8औं राजा। उनी कसरी अन्तिम हुन पुगे भन्ने सन्दर्भमा उनको कुनै पनि छोराछोरी भएर निसन्तान भएपछि यो वंश यसरी टुङ्ग्यो के। अनि उनीहरूको शासन केन्द्र कहाँ थियो माता तीर्थ। अब त बुझाउनु पर्यो नि। माता तीर्थ भन्नाले तपाईँको अहिले त्यो थानकोट एउटा सानो इलाकालाई मात्रै बुझाउँछ, तर तत्कालीन समयमा चाहिँ तपाईँको सुन्नुहोस्, तत्कालीन समयमा चाहिँ माता तीर्थ भन्नाले तपाईँको कीर्तिपुर होइन, थानकोट, माता तीर्थ अनि चितलाङ छ नि। चितलाङ भनेको कहाँको भन्दा मकवानपुरको चितलाङ धरीलाई चाहिँ माता तीर्थ भनेको तत्कालीन समय। अब आयो शासन अवधि है। 8 जना राजाले नेपालमा कति वर्ष शासन गरे भनेर सोध्यो भने शासन अवधि है। शासन अवधि त कति भन्दा 521 वर्ष। यो त जसरी पनि तपाईँले जोले पनि पढ्नु पर्यो होइन। भनेपछि नेपालमा सर्वप्रथम कुन वंशले शासन गरे भन्दा कुन वंशले रहेछ भन्दा गोपाल वंशले होइन। कुन वंशले शासन गरे गोपाल वंशले। यसको टु दी पोइन्ट त यही नै भयो है। भनेको गोपाल वंशको प्रथम राजा को रहेछ भुक्तमान। यिनको अर्को नाम के रहेछ धर्माकर। अन्तिम राजा को अक्षयगुप्त। अनि कतिवटा राजा 8औं राजा। यिनी कसरी अन्तिम हुन पुगे भन्दा यिनको कुनै सन्तान भएर त्यसमा यहीँ टुङ्ग्यो। अनि शासन केन्द्र कहाँ थियो राजधानी भन्दा माता तीर्थ। अनि शासन अवधि कति वर्ष भन्दा 521 वर्ष यही थियो है। हामीले चाहिने मुख्य कुरा चाहिँ यही हो तपाईँले। अनि एउटा कुरा है, यिनीहरूको जाति गोपाल भने पनि वास्तवमा यिनीहरूको जाति चाहिँ वास्तवमा जाति चाहिँ के थियो भन्नुलाई भने वास्तवमा जाति चाहिँ निप थियो है। नेपालको पहिलो राजा सुन्नुहोस् है, नेपालको पहिलो राजा के भन्नुहुन्छ, पहिलो राजा आखिर पहिलो राजा पहिलो वंश गोपाल भने पनि वास्तवमा यिनीहरूको जाति के थियो निप जाति थियो है। वास्तवमा यिनीहरूको जाति कुन थियो भन्दा चाहिँ के थियो निप जाति। गोपाल भनेको गाईपाला, तर जाति चाहिँ के थियो भन्दा निप जाति। यो मैले धेरैले भन्नुभएको छ कि एक्जामहरू, मलाई थाहा छ। तपाईँलाई भन्दा उनीहरूलाई कि आफूले जान्नु पऱ्यो कि अरू भने मान्नु पऱ्यो कि बुझ्नु भएन। तपाईँले यति इन्फर्मेसन बुद्धि बुझ्नु पढाउनु त तपाईँले किन चाहियो हाइसर मजाले त्यो भइगयो भने त त्यसरी बुझ्नुहुँदैन। कम्ती त बुझाउनु पऱ्यो नि। यति जानु भयो भने तपाईँले कुनै पनि एक्जाममा केही हुनै पर्दैन क्या।
त्यही भनेको है। यति त कम्ती त बुझ्नु न। जबले किनभने यत्रो 15-20% एक जिके क्षेत्रमा पढाइरहेको छ। मलाई थाहा छ नि, तपाईँ भर्खर पढ्दै आउनुहुन्छ, कसरी पढाउने तरिका त मलाई थाहा छ नि है। कम्तीमा यति त बुझ्नुपर्छ नि। ल म तपाईँलाई फेरि बुझाएँ है। प्राचीन काल अन्तर्गत चाहिँ होइन, नेपालमा सर्वप्रथम कुन वंशले शासन गरे? गोपाल। गोपाल भनेको गाई पालक होइन। कतिजना राजाले भने 8 जना। पहिलो राजा भुतमान, जसलाई धर्मकर पनि भनिन्छ। अन्तिम राजा को रहेछ भन्दा अक्षयगुप्त। कति राजा? 8औं राजा। राजधानी कहाँ थियो भन्दा मातातीर्थ। कति वर्ष शासन गरे? 500। यही त हो नि है। र गोपाल भने पनि यिनीहरूको वास्तवमा जाति के रहेछ? नील जाति। अब आयो सुन्नुहोस् है, अब के आयो भन्ने सन्दर्भमा तपाईँलाई के बुझाउँछ भने यिनीहरूको शासन चाहिँ के थियो भन्ने सोध्छ है। यिनीहरूको तपाईँको यो के 7 सिमाना। अब भन्नै पर्दा यस्तो छ है, 7 सिमाना चाहिँ यिनीहरूको यो उत्तर भयो होइन, यो चाहिँ के भयो? दक्षिण भयो। यो के भयो भन्दा यो चाहिँ के भयो भन्दा पूर्व भयो। यो चाहिँ के भयो? पश्चिम भयो है। अब यिनीहरूको तपाईँले यतिसम्म जान्नुभयो भने सुन्नु न है, जान्नुभयो भने यो पूर्व छ नि, पूर्वमा चाहिँ उनीहरू कहाँसम्म थियो भने तपाईँको दुधकोशीसम्म। नेपालमा गोपाल वंशको पूर्वी सिमाना, पूर्वी बोर्डर कहाँ? दुधकोशी। अब आए पश्चिम सिमाना। पश्चिम सिमाना चाहिँ तपाईँको कहाँ थियो भन्दा त्रिशुलीसम्म थियो है। त्रिशुली भने चाहिँ कहाँसम्म भन्दा तपाईँको नुवाकोट भयो। पूर्वी सिमाना चाहिँ कहाँ थियो भन्दा रसुवासम्म है। रसुवा भनेको कहाँ पर्यो भन्दा रसुवा होइन, सरी, गोसाइकुण्ड भनौँ न। उत्तर सिमाना चाहिँ कहाँ थियो भन्दा तपाईँको उत्तर सिमाना चाहिँ हो यो चाहिँ गोसाइकुण्ड भनौँ न। गोसाइकुण्ड भने रसुवासम्म होइन। अब आयो दक्षिण सिमाना कहाँ थियो भन्दा चितलाङ है। चितलाङ भने चाहिँ कहाँ रहेछ भन्दा यो चाहिँ पर्यो मकवानपुर। कहाँ पर्यो रे? मकवानपुर। तपाईँले तपाईँले जेसुकै परीक्षा दिनुहोस्, उपसचिव दिनुहोस्, सहसचिव दिनुहोस्, नासु खर्दार अधिकृत दिनुहोस्, महाविद्यालय निर्वाह दिनुहोस्, यति चाहिँ तपाईँले जान्नै पर्ने हुन्छ। यो भित्रबाट सोध्यो भने गोपाल वंशको बारेमा यो भित्रबाट सोध्यो होइन। भनेको यिनीहरूको तपाईँको 7 राज्यको सिमाना कुरा गर्नु पर्यो। पूर्वमा दुधकोशी, पश्चिममा त्रिशुली भनेको नुवाकोटसम्म होइन, उत्तरमा के गोसाइकुण्ड भनेर रसुवासम्म, अनि दक्षिणमा चितलाङ भनेको मकवानसम्म। यस्तो खालको चाहिँ के थियो भन्दा गोपाल वंश। यति त हो। तपाईँले यति त जसले पनि बुझिहालिन्छ। यति बुझ्यो भने मलाई जहाँसम्म लाग्छ योभन्दा खास अरू इन्फर्मेसन केही पनि छैन। मैले अघि भने नि जिके कहाँबाट जिके अहिले माविकै तपाईँको कुरा गरेँ। त्यत्रो सङ्गठनको कन्टेनर नभए सोध्यो। अनि यही होइन, अब कम्तीमा एटलिस्ट यति चाहिँ तपाईँले जान्नुभयो भने खासै केही फरक पर्दैन है। ल अब बुझ्नुभयो होला है, केही भयो भन्नु होला। म यो चाहिँ अब मिटिङ है भनेपछि नेपालमा सर्वप्रथम कुन वंशले शासन गरे भन्दा गोपाल वंश। अनि गोपाल वंशको अन्त्य कसरी भयो भन्दा त्यो 8औं जुन गोपाल वंशी राजा अक्षयगुप्त कुनै पनि सन्तान नभएपछि नेपालमा त्यो वंश सकियो। अब कुन वंश आयो भन्दा त्यसपछि आयो तपाईँको आबिर वंश है। गोपाल वंशपछि नेपालमा कुन वंशले शासन गरे भन्दा आबिर वंशले शासन गरे है। आबिर यता सुन्नुहोस् है, यो अहिर भन्नु, सुन्नुहोस् है, अहिर भन्नु होइन। अनि यसै गरी तपाईँको महेशपाल भन्नु एउटै हो। यसको अर्थ के रहेछ भन्दा भैँसी पालक। नेपालमा गाई पालक पछि अर्को कुन वंशले शासन गरे भन्दा गाई पालक पछि भैँसी पालकले शासन गरे होइन। अघि मैले तपाईँलाई भनिसकेँ के भयो भन्दा त्यो अन्तिम अथवा 8औं गोपाल वंशी राजा अक्षयगुप्तको कुनै सन्तान नभएपछि अनि यो वंश चाहिँ यही टुङ्ग्यो। कुन वंश भन्दा चाहिँ गोपाल वंश। त्यसपछि नेपालमा गाई पालक पछि कुन वंशले शासन? आबिर वंश है। यिनीहरू पनि आउनु चाहिँ भारतको राजस्थानबाट आएका। यिनीहरू कहाँ आएर बस्यो भन्दा तपाईँको जनकपुरबाट आएको। पायो भने है शासन चलाउन सकिन्छ भने त्यही हिसाबले आएको। त्यसपछि के भयो भन्दा ठ्याक्कै उनीहरूले चाहेको जस्तो 8औं होइन गोपाल वंशी राजाको कुनै पनि के भयो? छोराछोरी भएर त्यो वंश सक्यो। अनि यहाँ राजा कसलाई बनाउने भनेको अन्यको स्थिति भइरहेको बेलामा अनि के भयो भन्दा चाहिँ भैँसी पालकले आएर नेपालमा राज्य गर्यो। भनेपछि नेपालमा दोस्रो वंश कुन रहेछ भन्दा कुन वंश अरे? आबिर वंश। अब जम्मा 3 जना राजाले मात्रै राज्य गरे। जम्मा 3 जनाले मात्रै है, 3 जना मात्रै राज्य गर्यो। पहिलो नम्बर हो तपाईँको बर्सिङ है। पहिलो चाहिँ को रहेछ भन्दा बर्सिङ होइन। अब दोस्रो भनेको तपाईँको जयसिंह को रहेछ अरे? जयसिंह। अनि तेस्रो नम्बर हो तपाईँको भुवन सिंह। भनेपछि कतिजना राजाले मात्रै राज्य गरे आबिर वंश भन्दा चाहिँ कतिजना भन्दा तपाईँको 3 जना है। तपाईँलाई मैले बताएँ आबिर भन्नु, अहिर भन्नु, महेशपाल भन्नु एउटै हो। दिज आर सेम थिङ। यो भने के हो भन्दा चाहिँ भैँसी पालक भन्ने खोज्छ कि। तर चलन चल्तीको भाषामा चाहिँ आबिर भन्ने शब्द चाहिँ बढी के छ भन्दा बढी चाहिँ चलन चल्ती छ है।
तपाईँको यस्तो पनि हुन्छ जिकेमा सुन्नुहोस्, मैले भने नि नेपालमा जति पनि सुन्नुहोस्, तपाईँले भन्छ जति पनि जिकेको क्विज कन्टेस्ट प्रोग्राम छ, जेसुकै टेलिभिजन हुन्छ, 80% प्रोग्राम चाहिँ मेरो कन्ट्रिब्युसन। नेपालमा सबभन्दा मेगा प्रोग्राम एलजी क्विज राई शर्माले चला देख्नु होला, अधि करोडपति प्रोग्राम देख्नु होला, म क्वेसन मेकरको रूपमा एउटा कार्यक्रमका कन्सल्टेन्टको रूपमा 80% त मेरो कन्सेप्ट छ। मैले पढाएको विद्यार्थी साकुईमा गएर फर्स्ट भएको छ, यो नाम निकाल्नु पनि ठुलो कुरो। मसँग त त्यति तपाईँलाई त्यति म खुराक दिन सक्छु, यो नाम निकाल्नुमा त ठुलो कुरो होइन जस्तो लाग्छ। तर मैले भनेको कुरा चाहिँ तपाईँले फलो गर्नु पर्यो। अन्तिम मैले जे पढाएको छु नि त्यो है, त्यो ठुलो कुरै होइन जस्तो लाग्छ। तर के भने एक खालको धैर्य हुनु पर्यो, मेहनत गर्नु पर्यो। यहाँ कति चाहिँ अलिकति उनै भन्नुभएको छ कि सर्टकटमा पढाइदिए हुन्छ भने, मलाई थाहा छ तपाईँले के गर्नु। सबै एकनासको विद्यार्थी हुन्न होइन, तपाईँको मध्यमार्गी चुन्नुपर्छ। किनभने कोही क्षमता अनुसार कोही अत्यन्त जान्ने होला, कोही अत्यन्त नजाने होला, कोही बिचको होला होइन। त्यो बिचको लिएर गर्नुपर्ने भयो। भनेको मतलब नेपालमा दोस्रो वंश कुन वर्ष शासन गरे भने आबिर वंश। आबिर भन्नु, ऐर भन्नु, महिषपाल भन्नु, एउटा के रहेछ भन्दा वैश्यपाल। कतिजना राज्य गरे भन्दा जम्मा 3 जनाले। पहिलो राजा बरसिंह, बिचको जयसिंह, अन्तिम भुवन सिंह। अब आयो है, अब के आयो भनेर भन्नुपर्दा अब शासन केन्द्र आइजेनर है, यिनीहरूको शासन केन्द्र आइजेन भनेको यिनीहरूको पनि शासन केन्द्र कहाँ थियो भन्दा उयो मात्र त्यतै भयो। गोपाल वंशमा त्यो थियो, यिनीहरूको पनि त्यही हो होइन। भनेको आबिर वंशको राजधानी कहाँ थियो मात्र कतै मात्र देख्छ। अब अर्को आयो शासन अवधि आयो होइन। अब 3 जना के भन्छ आबिर वंश राजाले नेपालमा कति वर्ष शासन गरे भन्दा 111 वर्ष। कति वर्ष? 111 वर्ष। तपाईँले एउटा कुरा जानकारी गर्नु है, कतै कतै किताबमा तपाईँले 162 वर्ष पनि 61 वर्ष पनि पढ्नु भएको। तर हामीले भनेको सम्बन्धी जुन एक्सपर्ट जुन छ नि, यसको विषयविज्ञहरूले चाहिँ के दिन पर्यो भन्दा लोकसेवाले कुन डाटाले मानेको छ त्यो दिनु पर्यो। लोकसेवाले मानेको डाटा त्यही हो भनेपछि अब नेपालको दोस्रो वंश यही हो, मुख्य कुरा यिनै हो। शासन केन्द्र कहाँ थियो मात्र त्यही छ। अनि कतिजना राजाले राज्य गरे भन्दा जम्मा 3 जनाले। अनि 3 जनाले नेपालमा कति वर्ष शासन गरे? 111 वर्ष है। तपाईँले एउटा कुरा भनौँ, जिकेमा कहिले कतिपय कुरा के हुन्छ भने एन्सर चाहिँ रङ हो, तर सबैले स्वीकारेपछि त्यो राइट हुन्छ। थुप्रै छ त्यस्तो उदाहरण है। मैले तपाईँलाई फेरि पनि भन्छु, म यति चाहिँ 3 दशकभन्दा बढी यसमा रुझे भिजेको भए हुनाले मसँग जे आइडिया छ म तपाईँलाई सेयर गर्न चाहन्छु। जस्तो एउटा उदाहरण दिउँ, यति अलिक मेरो चाहिँ अलिक बढी गफै हुन्छ है, बुझाउनु पऱ्यो, कम्प्लिमेन्ट्री दिनु पऱ्यो। तपाईँले बुझ्नुहुन्न र मसँग एकचोटि जिन्दगीमा तपाईँको यो इतिहास पढेपछि अर्कोचोटि पढ्नु म त्यो ग्यारेन्टी दिन सक्छु। त्यतिसम्म तपाईँलाई इन्फर्मेसन दिन्छु। बजारभरिको 100वटा किताब पढ्नुहोस्, त्योभन्दा म 20, 25, 30वटा दिन्छु। मेरो यो घमण्ड गरे होइन, तपाईँले बुझाउने कुरा दिन सक्छु होइन। र अर्को तपाईँलाई भन्नै पर्दा के हो भने कतिपय कुराहरू एन्सर रङ भए पनि त्यसलाई लोकले सबैले मान्यो भने त्यो राइट हुन्छ। एउटा सानो उदाहरण भनौँ न, जस्तो संसारको सबभन्दा ठुलो माछा विच इज द लार्जेस्ट फिश अफ द वर्ल्ड भनेर पढ्यो भने हामीले के पढ्दै छौँ? संसारको सबभन्दा ठुलो माछा भनेको व्हेल, ब्लू व्हेल भनेर पढेका छौँ हो कि होइन? यो तपाईँको नर्सरीदेखिको अरू सबै पाठ्य पुस्तकमा त्यही छ। तर म त भन्छु त्यो चाहिँ 200% रङ छ। तर रङ भएर के हो? सबैले सहकारी स्वीकार पनि भयो। म त भन्छु ब्लू व्हेल चाहिँ माछैमा पर्दैन। माछा हुन के पर्छ? अन्डा पार्नुपर्छ, खुल्काले सास फेर्नुपर्छ। तर ब्लू व्हेलले के गर्छ भन्दा बच्चा जन्माउँछ, बच्चा अनि दुध चुसाउँछ। त्यो त केमा पर्यो? म्यामलमा पर्यो, माछै होइन। र पनि हामीले के पढ्दै आएको छौँ भने अब के पढ्दै आएको छ भने ब्लू व्हेल चाहिँ संसारको ठुलो माछा भन्छ। अब हो त के त? अब यो त होइन रहेछ। मैले भने 200% रङ भने। अब संसारको ठुलो माछा के हो भन्दा व्हेल सार्क हो, सबभन्दा ठुलो माछा। सुन्नु भएको छ? कतिले आजै सुन्नु होला, व्हेल सार्क सबभन्दा ठुलो माछा। तर हामीले के पढ्दै आएको छौँ? ब्लू व्हेल। अब सबैले सकाएर चल्ता आयो, यो सक्यो कि। कतिपय डाटाहरू यस्तो पनि छ तपाईँको लोकसेवाले कतिपय डाटाहरू चाहिँ तपाईँको यसरी पनि मान्नुपर्छ है। ल कुरो बुझ्नुभयो? मैले यही सन्दर्भ भनेको। मैले भने कतिपय किताबमा चाहिँ यो आबिर वंशको शासन अवधि 161 वर्ष पनि छ, तर लोकसेवाले मानेको छ यो भएर मैले यो डाटा दिएँ। अब आयो अन्तिम राजाको भुवन सिंह। अब भुवन सिंह चाहिँ यो आबिर वंश कसरी अन्तिम राजा हुन पुगे भन्ने सन्दर्भमा सुन्नु है। यो दुधकोशी छ नि, दुधकोशी भनेको सोलुखुम्बुभन्दा उता भन्नु। त्यहाँ चाहिँ के बस्थे भन्दा किराँतहरू बस्थे। कुन जाति बस्थे अरे? किराँतहरू बस्थे है। दुधकोशी पारि चाहिँ किराँतहरू बस्थे है। तपाईँको किराँतको अर्थ चाहिँ के हो भन्दा पूर्वको मान्छे है। दुधकोशी पारि के बस्थे भन्दा के पूर्व, किराँतको अर्थ के रहेछ? पूर्वको मान्छे। अझ तपाईँलाई भन्नै पर्दा सुरु चाहिँ भन्नै पर्दा यो किराँत जुन छ नि, किराँत भन्नाले जम्मा 3वटा जाति बुझाउँछ। के बुझाउँछ? राई, लिम्बू र सुनवार है। राई, लिम्बू र सुनवार यो जातिले बुझाउँछ किराँत। अनि तपाईँले के भन्दै यो दुधकोशी भन्दा उता पारि
कुन जाति बस्थे भन्दा चाहिँ किराँत। किराँत गर्दाखेरि चाहिँ पूर्वको मान्छे र किराँत भन्नाले खाँटी रूपमा 3टा जातिले बुझ्छ, राई, लिम्बू र सुब्बा है। र यिनीहरूको जुन छ नि, यिनीहरूको चाहिँ तपाईँको एक खालको के भन्छ, नायके नै भन्ठानु न होइन, अथवा एक ग्रुप लिडर को थियो भन्दा यलम्बर थियो। को थियो रे? यलम्बर है। यिनी चाहिँ एकदम यलम्बर चाहिँ यो किराँतीहरूको एक खालको के थियो, नायके थियो अथवा नेतृत्वकर्ता, लिडरसिप गर्ने होइन। अनि यिनीहरू चाहिँ तपाईँको शिकार खेल्न असाध्यै माहिर, युद्ध कला र शिकार खेल्नमा माहिर होइन। त्यसपछि उनीहरू के गरे किराँतीहरू होइन, उता शिकार खेल्न पाएन होला नि त, उसले भने जस्तो होइन, शिकार पाउँथेन होला। त्यसपछि उनीहरू दुधकेशी नदीतिर यतातिर के भयो, पश्चिमतिर हानेपछि यहाँ कहाँ आइपुग्यो भन्दा काठमाडौँ आइपुगे यहाँ होइन, नेपाल खाल्टोमा। अनि यहाँ चाहिँ कसको राज्य थियो भन्दा चाहिँ आबिर वंशीको। अनि यिनीहरूसँग भेटघाट भयो होइन। भेटघाट भएपछि अर्को ग्रुप र अर्को ग्रुप भेट भएपछि यिनीहरू के भयो, युद्ध भयो। अनि यिनीहरू त युद्ध कलामा एकदम माया होइन है, लड्न भिड्नमा। त्यसपछि भनेको किराँतीहरूले भुवन सिंहलाई पराजित गरेपछि नेपालमा चाहिँ यसरी चाहिँ तपाईँको आबिर वंश सकियो भनेको मतलब हाम्रो के सोच्छ, कुन किराँती राजाले होइन तेस्रो आबिर वंशी राजा भुवन सिंहलाई पराजित गरेर नेपालमा किराँत काल चाहिँ के अरे किराँत राजवंश स्थापना गरे भन्दा यलम्बर होइन। यति कुरा बुझ्नु होला। भनेको आबिर वंश कसरी चाहिँ यिनीहरू अन्त्य भयो भन्दा दुधकोशी उता चाहिँ के हो, किराँतीहरू बस्थे, किराँतीहरू लड्न भिड्न युद्ध कलामा खर्पिस मायर होइन। अनि त्यसपछि उता चाहिँ शिकार खेल्दै पश्चिमतिर हानेर फेरि दुधकोशी तरेर यतातिर आए। यहाँ चाहिँ आबिर वंश राज्य थियो। अनि आबिर वंशी राजा भुवन सिंहलाई पराजित गरेपछि नेपालमा के भयो, आबिर वंश यही इन्डिङ भयो। जम्मा 111 वर्ष मात्रै राज्य गर्यो तिनजनाले यो दैसित है। अब के सुरु भयो भन्दा नेपालमा किराँत काल सकेपछि, सरी नेपालमा आबिर वंश सकेपछि के आयो भन्दा अब आयो किराँत काल है त। अब चाहिँ तपाईँलाई किराँतको बारेमा जानकारी गराउँछु। किराँत है, किराँत वंश भनौँ न, किराँत वंश। र यो किराँत वंशको कुरा गर्नुपर्दा नि है, यिनीहरू काठमाडौँ उपत्यका कहिले आए भन्दा तपाईँको ईसापूर्व भन्छ नि, ईसापूर्व 1500 वर्ष अगाडि यहाँ आएका थिए। कति सय वर्ष भन्दा 1500 वर्ष अगाडि आए किराँतीहरू। तपाईँले एउटा कुरा जानकारी गरौँ, किराँतीहरूले काठमाडौँ उपत्यकामा राज्य गरेको थियो भने थुप्रै सप्रमाण पाइन्छ। जस्तो पाटनको पुरानो नाम यल हो। के रहेछ अरे? यल भनेको यलम्बरबाट यल हो। अनि तपाईँलाई अर्को कुरा भन्नै पर्दा काठमाडौँ जिल्लाको सबभन्दा ठुलो जात्रा भनेको इन्द्र जात्रा है। यो असोजमा पर्छ। इन्द्र जात्राको दिन काठमाडौँको वासीहरूले के गर्छन् भनेर भन्नुपर्दा आकाश भैरवको पूजा गर्छ। यो चाहिँ इन्द्र चोकमा छ है। असल इन्द्र चोक भने काठमाडौँको मुटु भने थाहा होला। जुन इन्द्र जात्राको दिन काठमाडौँ नागरिक के गर्छन् भन्दा आकाश भैरवको पूजा गर्छ। आकाश भैरव भनेकै वास्तवमा चाहिँ यलम्बर हो। भनेपछि किराँतीहरूले काठमाडौँमा राज्य गरेको भन्दा अहिले पनि थुप्रै सप्रमाण रहेछ होइन। जस्तो पाटन नाम यल होइन, को यलम्बरबाट राखेको। अब यिनीहरू किराँतीहरू चाहिँ कहाँबाट आए भन्ने सन्दर्भमा चाहिँ सुन्छ है। यो किराँती जुन राजा छ नि यलम्बर, पहिलो राजा जसलाई यल पनि भनिन्छ, यसको स्ट्याचु अथवा यसको जुन शालिग चाहिँ कहाँ छ भन्दा सङ्खुवासभा जिल्लामा राखेको छ। भनेको यलम्बरको शालिग कुन जिल्लामा होइन निर्माण गरेको छ, कुन जिल्लामा रहेछ? सङ्खुवासभा। भनेको मतलब यिनीहरू पूर्वतिर त आए, कहाँबाट आए भन्दा दुधकोशी पारि त भनौँ भनेको यो चाहिँ सङ्खुवासभाको खाँदबारीबाट यिनीहरू काठमाडौँ उपत्यकामा प्रवेश गरेको छ है। कहाँ रहेछ अरे? सङ्खुवासभाको खाँदबारीतिर। किनभने सङ्खुवासभा जिल्लामा चाहिँ के छ भन्नुला भने यलम्बरको शालिग छ, त्यहाँबाट आयो है। अब आयो है, हामीले किराँतको अर्थ के रहेछ भन्दा पूर्वको मान्छे। अब यिनीहरूले कुन धर्म मान्थे है, टु दि पोइन्ट है। साइड किराँतीहरूले कुन धर्म मान्थे भनेर सोध्यो भने यिनीहरूले कुन धर्म भने शैव है। शैव भनेको संसारकै पुरानो धर्म भनिन्छ। ध्यान दिनुहोस् है। अब भनिरहनु पर्यो नि हाम्रो अधिकांशको कुन धर्म मान्छ भन्दा भनिरहनु पर्यो नि हिन्दू। यो हिन्दूको पनि 3टा क्याटेगोराइज छ कि, हिन्दूलाई पनि 3 भागमा बाँड्न सकिन्छ कुनै बेला। शैव भनेको भगवान् शिवलाई मात्रै मान्ने, वैष्णव विष्णुलाई मान्ने, शाक्त भनेको देवीहरूलाई मान्ने, जस्तो महाकाली होइन, काली सुन्नुभएको नि हो। 3वटा क्याटेगोराइज छ हिन्दू धर्म पनि। र 3वटा मध्ये सबैभन्दा पुरानो धर्म भनेको शैव। भनेको किराँतीहरूको धर्म कुन धर्म मान्थ्यो भन्दा शैव। भनेको किराँतीहरू चाहिँ भगवान् शिव बाहेक अरू कसैलाई पनि नमान्ने धर्म के थियो? शैव। अब आयो त्यसो हुनाले यिनीहरूले महादेवलाई के भन्छ भन्दा पारोहाङ है। किराँतीहरू महादेवलाई के भन्छ भन्दा पारोहाङ भन्छ। के भन्छ अरे? पारोहाङ। के भन्छ अरे? पारोहाङ। अब आयो अब पार्वतीलाई, किराँतीहरू पार्वतीलाई के भन्छ भन्दा तपाईँको सुम्निमा है। के भन्छन् भन्दा कि उहरू किराँतीहरू पार्वतीलाई के भन्छ? सुम्निमा। अब यसै गरी अब राजालाई है, किराँतीहरू त्यतिखेर राजालाई के भन्दा हाङ भन्थे है। वास्तवमा यिनीहरूको वंश नै हाङै हो है। किराँतीहरू कुन वंशका थिए भन्दा हाङ वंश। कुन वंश अरे? हाङ वंश है।
जस्तो तपाईँको दयाहाङ भन्ने सुन्नुभयो, दयाहाङ राई के अभिनेता है, हाङ भनेको के किराँती जसमा राजा। अब आयो त्यसपछि के आयो, मन्त्री आयो है। अब मन्त्रीलाई किराँतीहरू के भन्थे भन्दा तुम्याङ भन्थे, तुम्याङ है। किराँत कालमा मन्त्रीलाई के भन्ने भन्दा तुम्याङ होइन। यसै गरी आयो अब भारदारी सभा के, भारदारी सभा भनेको मन्त्री परिषद जस्तो भन्ठानु न। अब भारदारी सभालाई किराँतीहरू के भन्थे भन्दा तपाईँको चुङलुङ भन्थे। के भन्थे अरे, चुङलुङ होइन, चुङलुङ भन्थे। ल्याएर यो किराँत कालको चाहिँ अलिक के भन्दा एकदम महत्त्वपूर्ण चाहिँ कुराहरू है है। भनेपछि किराँतीहरू कुन धर्ममा थिए, शैव। यो किराँत काल पढ्नुभन्दा अगाडि मैले धेरै कुरा पढेँ। अनि उनीहरूको धर्ममा थिए शैव भने भगवान महादेव बाहेक शिव बाहेक कसले पनि नमान्ने। महादेवलाई के भन्थे, पार्वहाङ। पार्वतीलाई के भन्थे, सुम्निमा। राजालाई के भन्थे, हाङ होइन। मन्त्रीलाई के भन्थे, तोम्याङ। अनि भारदारी सभा भन्दा क्याबिनेट भन्ठानु न, मन्त्री परिषद के चुम्लुङ भन्थे। यस्तो थियो किराँतीहरूको टु दी पोइन्ट है भन्थ्यो नि, एक्जाम ओरिएन्टेडै हो। हामीलाई सोध्यो भने यही भित्रबाट सोध्न सक्छ है। अब म तपाईँलाई किराँत कालका महत्त्वपूर्ण राजाहरूको बारेमा जानकारी गराउँछु है त। अब महत्त्वपूर्ण राजाहरू भनौँ न होइन, किराँत कालका महत्त्वपूर्ण राजाहरू। महत्त्वपूर्ण राजाहरू कुन कालको भन्दा किराँत कालको है। महत्त्वपूर्ण राजाहरू, राजा त थुप्रै थिए तर म महत्त्वपूर्ण राजाहरूको बारेमा जानकारी गराउँछु। त्यो भन्दा पहिले यो के छ, यो लेख्नुभयो बेटो, मेटो ए कताबाट आएको भन्दा मैले तपाईँ दुधकोशी पारी भनेको छ। वास्तवमा चाहिँ एलम्बरको शालिग चाहिँ कहाँ भन्दा चाहिँ भने होइन, सङ्घुवा सभामा होइन बनाएको थियो। सङ्घुवा सभाको बाट एउटा कुरा भन्नु है तपाईँ, यो जोसँग यो ज्यानसँग ध्यान छ उहाँले मजाले बुझ्छ। ज्यान एकातिर ध्यान अन्तिर बुझेन है, तपाईँ सँगै राख्नु होला। तपाईँसँग छ कि छैन ज्यानसँग ध्यान भनेको के। अनि यसरी चाहिँ नभन्नु होला, यो यसरी भन्नुको अर्थ म घोर चिन्तामा छु भनेको। यसरी बसेर नभन्नु है, यसरी बस्नु म घोर चिन्तामा छु, ज्यान चाहिँ यहाँ ध्यान अन्यत्र भन्ने हुन्छ। बरु तल तल लाग्छ भने यसरी चाहिँ बस्नु सक्नुहुन्छ। यसको यो हो कि, यो भनेको रिङ फिङ्गर, औँठी लाग्छ। यसको डाइरेक्ट टच हुन्छ मुटु, मन, घाँटीभन्दा माथि मस्तिष्क। मन र मस्तिष्क एकठा भने के हुन्छ भन्दा वास्तुशास्त्रमा चाहिँ पानी र आगो एकठा राखेको हुन्छ कि नेगेटिभ ऊर्जा पैदा हुन्छ, पढ्ने मन लाग्दैन कि। हो सिधा भएर सुन, आफ्नो शरीरलाई 90 डिग्री कोणमा राख्नु। शरीरलाई 90 डिग्री कोणमा राख्यो भने पोजिटिभ भाइब्रेट पढो पढो लाग्ने जानु हुन्छ। तपाईँको सरकारी जागिर यति महत्त्वपूर्ण छ कि, सुन न, यति महत्त्वपूर्ण छ कि अहिले मैले भनिसकेँ। तपाईँले नाम निकाले सरकारी जागिरमा नाम निकाल्यो भने समाज हेर्ने दिशो पनि फरक हुन्छ। यति फरक कुरै नगरौँ। तपाईँ कोही अभिव्याज छ भने भनौँ न, केटा भाइहरूलाई कुरा गरेको, केटी माग्न जानुहोस्, कतै रिजेक्ट हुन्न। अहिले जानुहोस् के छ, मास्टर पास गरेर बेरोजगार छ भने कोही केटी पनि दिँदैन हो। अब बहिनीहरूले नाम निकाल्नु त डक्टर इन्जिनियर कस्तो कस्तोले माग्न आउँछ। अहिले भने होइन, यति पास गरेर केही पनि छैन भने कोही पनि आउँदैन। कसै कोही यहाँ विवाहित पनि हुनुहुन्छ अहिले। श्रीमानले त भन्थ्यो भनौँ न, अहिले हेपिरहेको थियो, डोमिनेट गरिरहेको थियो, नाम निकाल्नु त त्यो नाम निकाल्यो त तपाईँ भन्न थाल्छ। त्यस्तो छ नि कुरो एउटा, यस्तो महत्त्व छ कि। अब यसरी भने पढौँ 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 पढौँ, नाम निकाल्नु लाग्छ क्या यस्तो भयो भने होइन। अब धेरै कुरो नगरौँ, यस एक खालको कमर्सियल ब्रेक भन्नु होइन। सो मैले मेटेँ है त ल, यो अब मैले मेटेँ। अब मैले के गरेँ भने किराँत कालका महत्त्वपूर्ण राजाहरू है त। अब महत्त्वपूर्ण राजाहरू किराँत कालको के रहेछ अरे, सरी है त, महत्त्वपूर्ण राजाहरू है किराँत काल। महत्त्वपूर्ण राजाहरू है त कुन कालको, किराँत कालको महत्त्वपूर्ण राजाहरू। राजा त थुप्रै छ, अब चाहियो हामीलाई टु दी पोइन्ट होइन त, खास खास राजा। पहिलो राजा हो तपाईँको कुन राजा भन्दा पहिलो राजा तपाईँको 1 नम्बरमा एलम्बर है। पहिलो राजा को रहेछ, एलम्बर। एलम्बर र अर्को के पनि भन्ने चिनिन्छ, एल। म खास खास कुरो मात्रै टु दी पोइन्ट। अब आयो 6औं राजाको नाम के भन्छ, हुमती। 6औं राजाको नाम के रहेछ अरे, हुमती होइन, हुमती है। कतिपय उसले नलेख्नु यो हुमती है। 6औं किराँती राजाको नाम के रहेछ, हुमती। यसै गरी 7औं किराँती राजाको नाम हो जिते दास्ती। के रहेछ अरे, जिते दास्ती। अब आयो 14औं किराँती, सबैको मैले लेख्दिनँ है, इस्तुङको है। अब आयो 28औं किराँती राजाको नाम हो पटुको है। आयो 29औं अथवा अन्तिम राजाको नाम गास्ती। यो सन्दर्भमा एउटा कुरा भन्नु पर्यो, अहिले मैले तपाईँलाई भनिसकेँ है। अब मैले के भनिसकेँ भन्दा नि सुन्नु है,
ल यो चाहिँ महत्त्वपूर्ण राजा है। अब एउटा कुरा तपाईँले ख्याल गर्नुहोस्, जस्तो मादल बच्छ त्यस्तै नाच्नु पर्छ अथवा देवता अनुसार पूजा गर्नुपर्छ कि। जीकेमा चाहिँ क्वेसन इज भेरी इम्पोर्टेन्ट। जे क्वेसन सोधेछ हामीले त्यही एन्सर दिनुपर्छ। अब कतिजना किराँती राजाले राज्य गरेको थियो भन्ने कुरा अलिकति कन्ट्रोभर्सियल पनि छ है। गोपाल वंश अनुसार नेपालमा कतिजना किराँती राज्य गरेको थियो भन्दा 32 जनाले होइन। त्योभन्दा अगाडि चाहिँ जस्तो डेने राजको कुरा गरौँ, अरूहरूको भनौँ, ककप्याटीको कुरा गरौँ, यिनीहरूले चाहिँ के भनेको छ भन्दा 29 राजा भनेको छ। खै जेसुकै होस्, 29 भए पनि 32 भए पनि पहिलो राजा चाहिँ एलम्बर, अन्तिम राजा चाहिँ गास्ती है। पहिलो एलम्बरै हो, अन्तिम गास्ती हो। यो 29 32 के फरक पर्दैन है। अलिक कोही कुरा कतिपय कुरा थुप्रै कन्ट्रोभर्सियल छ। यो भनेको चाहिँ किराँत कालको महत्त्वपूर्ण राजाहरूको कुरा गर्यो। अब तपाईँलाई लाग्ला यी किन सबै राजाको नाम उल्लेख गरेन भन्नु होला है। यो भनेको जसले भन्न लायक र सुन्न लायक कार्य गरेको छ त्यसको मात्रै नाम उल्लेख गरे। जस्तो यहाँ मैले देखिरहेको छु तपाईँको 300 भन्दा बढी व्यक्तिहरू हुनुहुन्छ, झन्डै भनौँ न 280 300 जति भनौँ टेन्टेटिभ। सबै त पास त हुँदैन होला। जसको पास भयो है युनियन इन्स्टिच्युटले उनीहरूको नाम चाहिँ राम्रो हेर्का लाग्छ, अर्को गर्दैन भने त्यस्तै हो कि। यो चाहिँ भनेको एकदम महत्त्वपूर्ण राजा हो जसको भन्न लायक र गर्न लायक चाहिँ काम गरेछ, जसले त्यसको मात्रै नाम उल्लेख गर्छ है। अब आए म तपाईँलाई केही कुराहरू बताउँछु। अब एलम्बर होइन ऐ भन्छ। एलम्बर भनेको कुरा चाहिँ भन्दा आबिर वंशी राजा भुवन सिंहलाई पराजित गरेर नेपालमा होइन किराँत वंश स्थापना गर्ने व्यक्तिको रहेछ एलम्बर। र यिनको सारी कहाँ चाहिँ स्थापना गरेको छ ऐ मैले भने कहाँ रहेछ भन्दा सजिलो। अब आयो हुमती है। यो हुमती किन महत्त्वपूर्ण छ भन्दा तपाईँको महाभारतको युद्ध भन्ने पक्कै सुन्नु होला है होइन। महाभारतको युद्ध भनेर सुन्नु होला नि। यो हिन्दू आख्यान अनुसार अहिले जस्तो यो जुन छ नि, हिन्दू आख्यान अनुसार चाहिँ तपाईँको यो महाभारत जुन छ नि, महाभारतको युद्ध जस्तो युद्ध अहिलेसम्म भएकै छैन। महाभारतको युद्ध है, महाभारतको युद्ध भने चाहिँ के हो भन्दा भगवान कृष्णको पालोमा त द्वापर युगमा चाहिँ धर्म र अधर्म बिचको युद्ध भएको थियो। के अरे धर्म र अधर्म बिचको के भएको थियो? युद्ध भएको थियो के हो। सबै पास हुनुपर्छ, म त भन्छु सबै पास हुनुपर्छ है। तर क्षमता व्यक्ति अनुसार फरक हुन्छ कि, धेरै कुरा नगरौँ होइन। सबै पास हुनु, मेरो पनि त्यही थियो नि। मैले पढाएको जसलाई पढाएको छु उहाँ त सबै त होइन पास हुनुपर्छ, नाम निकाल सबै त्यही थियो हो। तर के गर्नु पर्यो? मेहनत गर्नु पर्यो। र मेरो एउटै मात्र तपाईँलाई एउटा के छ भने अनुरोध, उसैको भविष्य छ जो सिक्दछ र सिकिरहन्छ, त्यो व्यक्तिले मात्रै पास गर्न सक्छ। म फेरि एउटा यो डायलग अगाडि पढाउन चाहन्छु। उसैको भविष्य छ जो सिक्दछ र सिकिरहन्छ। सिक्ने मान्छे कहिले पनि फेल हुँदैन है। सिक्ने चाहिँ उत्सुकता जानु पर्यो, डिजायर हुनु पर्यो। भनेपछि अहिलेसम्म हिन्दू आख्यान अनुसार महाभारत जस्तो ठुलो युद्ध अहिलेसम्म भएकै छैन है। कहाँ भएको थियो महाभारतको युद्ध भन्दा कुरुक्षेत्रमा। कुरुक्षेत्र अहिले हरियाणा पर्छ। 18 लाख सैनिकले भाग लिएको थियो। यस्तो तपाईँको वेपन्सको हतियारको मतलब प्रयोग भएको थियो कि जस्तो अहिले त जतिसुकै विज्ञानले प्रगति गरे पनि कुनै एउटा चाहिँ भनौँ न आतङ्ककारको नेतालाई मार्छु भनेर टोकियोमा हाने भने त त्यो मात्रै होइन, अरू मान्छे पनि मर्छ नि है, अरू अमेरिकाहरू। तर महाभारत युद्धमा त हजारौँ जनाको बिचमा त्यो वन खसाले पनि जसलाई मारेर त्यसलाई मारेर उल्टो फर्किन्थ्यो कि। त्यस्तो वेपन्सको मतलब हतियारको के भएको थियो मतलब प्रयोग भएको थियो। त्यस्तो युद्ध अहिलेसम्म भएको छैन भनेको मतलब महाभारतको युद्ध भन्दाखेरि नेपालका राजा को थिए भन्दा यो 6औं राजा हुमती। हामीले सोध्ने त्यही हो। भनिन्छ यिनले चाहिँ कौरव पक्षबाट भाग लिएका थिए भन्छ। हामीले सोध्ने के रहेछ? 6औं किराँती राजा नाम चाहिँ हुमती। यिनलाई हामीले के सोच्ने भन्दा हामीलाई लोकसेवाको एक्जाममा हुनुहुन्न। महाभारतको युद्ध हुँदाखेरि नेपालमा को राजा थिए भन्दा को रहेछ? 6औं किराँती राजा हुमती। ए त है। अब आयो अर्को कुरा आयो है। अर्को भनेको अर्को कुरा आयो जस्तो अब 7औं किराँती राजाको नाम के रहेछ भने जिते दास्ती है। अब जिते दास्तीमा हामीलाई के क्वेसन सोध्न सक्छ भन्दा जिते दास्तीको सन्दर्भमा सुन्नु है के क्वेसन सोध्न सक्छ भने सुन्नुहोस् है। भगवान देख्नुहुन्छ अलिक उ भयो कि है। भगवान गौतम बुद्ध सोध्ने क्वेसन है। गौतम बुद्ध नेपालमा सोध्ने क्वेसन हो। नेपालमा कहिले आएका थिए होइन। नेपालमा कहिले आएका थिए र त्यतिखेर अलिकति बुझिएन होला है, म अर्को कलर युज गर्नु। त्यतिखेर नेपालमा को राजा थिए भनेर सोध्छ। नेपालमा को राजा थिए है। हामीले सोध्ने के रहेछ भन्दा भगवान गौतम बुद्ध नेपालमा कहिले आए, त्यतिखेर नेपालमा को राजा थिए भनेर सोध्न सक्छ। ल ध्यान दिएर सुन्नुहोस् है। ल हाम्रो सोध्ने यही हो, सुन्नुहोस् है। यो जुन 7औं नम्बरको छ नि जिते दास्ती, यो जिते दास्ती किन महत्त्वपूर्ण छ भन्ने सन्दर्भमा हाम्रो क्वेसन के छ? भगवान गौतम बुद्ध नेपालमा कहिले आएका थिए है र त्यतिखेर नेपालमा राजा को थिए।
यसको उत्तर हो जेसर क्राइस्ट जन्मनुभन्दा ईसापूर्व है। उनी कहिले आए थिए? ईसापूर्व 483 मा। त्यतिखेर उनी चाहिँ 80 वर्षको बुढेली अवस्थामा थिए। कति वर्ष? 80 वर्ष। अब गौतम बुद्ध आउँदाखेरि नेपालमा को राजा थिए भन्दा हामीले अहिले के भन्यौँ? 7औं किराँती राजा को रहेछ? 7औं किराँती राजा को थियो भन्दा राजा जितेदास्ती थिए। जितेदास्ती। ध्यान दिएर सुन्छ है। हामीले लोकसेवाले सोधेको क्वेसन यही हो। के सोध्छ? भगवान गौतम बुद्ध नेपालमा कहिले आएका थिए र त्यतिखेर नेपालमा राजा को थिए भन्दा यसको उत्तर के रहेछ? अहिलेसम्म लोकसेवा धेरै पटक दर्जौं पटक सोधेको क्वेसन मध्ये यो पनि एउटा, चाहे त्यो विभिन्न सेक्टर हुन त गत वर्षबाट मात्रै त हो होइन, यो एसएसके सेवा सोध्नु लागेको। भगवान गौतम बुद्ध नेपालमा कहिले आए? ईसापूर्व 483 र उनी कति वर्ष थिए त्यतिखेर नेपालमा? 80 वर्ष। अनि यहाँ राजा को थियो भन्दा 7औं किराँती राजा है। यी भन्दै गर्दा तपाईँलाई कतिपय यो लाग्ला कि गौतम बुद्ध त नेपालमै जन्मेको, नेपालको मान्छे नेपाल कहिले आउँछ भन्ने धेरैको मनमा लाग्यो। त्यसको उत्तर म बताइदिन्छु। यो हुनु स्वाभाविक पनि हो। हामीलाई लोकसेवाले सोधिन्छ यही हो, भगवान गौतम बुद्ध नेपालमा कहिले आएका थिए र त्यतिखेर नेपालमा को राजा थिए भन्छ। कतिपयको त के पनि सोच्छ भने होइन, कतिपय किताबमा यो पनि लेखेको छ गौतम बुद्ध नेपालमा आएकै थिएन, उनको सबभन्दा प्रिय चेलो आनन्द भने आएको थियो। कहाँ उहाँ आएको थियो भन्छ? म भन्छु आएको थियो भन्छु। भगवान गौतम बुद्ध नेपालमा आउनुको मुख्य कारण, उपदेश दिनुभन्दा पनि मुख्य कारण चाहिँ तपाईँको स्वयम्भूको ज्योतिको दर्शन गर्न र जुन पशुपतिको जुन नजिक छ नि गुहेश्वरी माताको दर्शन गर्न आउनुभएको थियो हो। र आउनुभएको थियो। कहिले आउनुभएको थियो? ईसापूर्व 483। अब अहिले मैले भन्थेँ नि तपाईँलाई कतिलाई के लाग्यो भने गौतम बुद्ध नेपालमा कहिले आएको थियो? ईसापूर्व 483 मा हो। अनि तपाईँलाई भन्नु गौतम बुद्ध त नेपालको मान्छे कसरी नेपालमा आयो? त्यो पनि क्वेसन हुन्छ भन्नु होला। अब यसको उत्तरमा तपाईँलाई चाहिँ गौतम बुद्धको बाल्यकालको नाम हो सिद्धार्थ गौतम होइन। के रहेछ? हिज चाइल्डहुड नेम हिज सिद्धार्थ गौतम होइन। र उनी जन्मेको 7 दिनपछि उनको आमाको निधन भयो। आमाको नाम के रहेछ? मायादेवी होइन। अनि निधन भएपछि उनलाई चाहिँ पालन पोषण उनकै सानै आमा मायादेवीको बहिनी कसले गरे भन्दा प्रजापति गौतमले गरे है। अनि एक दिन चाहिँ 7 वर्ष उमेरमा चाहिँ सबैलाई दाजु भन्नु परेन, जुन चाहिँ तिरौरा कोटको दरबारबाट चाहिँ उनी चाहिँ बाहिर निस्के। उनले चाडा वस्तु देखे। बाहिर निस्केपछि चाडा वस्तु देखेपछि के भयो भनेर भन्नुपर्दा जस्तो मरेको मान्छे देखे, रोगी मान्छे देखे होइन, बुढो मान्छे देखे, अनि बुढ्यौली अवस्थामा घर छोडेर वनप्रास्त भएको देखे। त्यो देखेपछि वाक्क दिएको लाग्छ कि अनि मान्छे किन मर्छ, किन बुढो हुन्छ, किन रोगी हुन्छ, यी कुराले एकदम उसलाई चाहिँ एकदम उद्वेलित बनायो है। किन हुन्छ भनेको उत्तर खोजे। अनि बाउ चाहिँ फेरि कस्तो भने बडो बुढेसकालमा पाएको छोरा भनेको सिद्धार्थ गौतम जन्म। उनको बाउ चाहिँ 57 वर्षको बुढेली अवस्था थिए। एकदम आफ्नो छोरालाई चक्रवर्ती राजा, चक्रवर्ती भनेको राजाको पनि राजालाई चक्रवर्ती राजा भने त्यस्तो बनाउन चाहन्थे। छोरा चाहिँ ठ्याक्कै त्यसको उल्टो भयो। अब छोरा बिग्रन लाग्यो भने ठानेर सिद्धार्थ गौतमलाई राजा शुद्धोधनले 16 वर्ष पुगेपछि आफ्नै मामाको छोरी पर्ने यशोधरा अथवा गोपासँग बिहे गर्थे है। बिहे गरेपछि अलिकति सिद्धार्थ गौतमको अलिकति परिवर्तन आउला भनेको 20 को 19 पनि भएन, पहिला जस्तो छ 80। त्यसपछि बल्ल यशोधरा र सिद्धार्थ गौतमको 29 वर्षपछि उनको के भयो? छोरा जन्मे जसको नाम राहुल। अरू त छोरा जन्म असाध्यै खुसी हुन्छ, तर सिद्धार्थ गौतम असाध्यै दुखी। अरू राजपरिवार सदस्य एकदम खुसी भए, उनी असाध्यै दुखी। अब सांसारिक जन्जिरमा फसी भनिसकेपछि छोरा जन्मेको 7 दिनको सुत्केरीलाई श्रीमतीलाई मात्रै छाडेको होइन कि सबै कुरा त्यागे। धन सम्पत्ति इष्ट मित्र पद एभ्रिथिङ सबै त्यागे। यसरी सबै कुरा त्याग्नुलाई भन्छ महाभिनिष्कमण भन्छ कि सबै कुरा त्याग्नु। त्यसपछि उनी कहाँ गए भन्दा त्यसपछि सबैलाई थाहा छ भारतको होइन बिहार राज्यको बोध गएको पनि उरुवेल भन्ने वनमा को पनि तपाईँको उरुवेल भन्ने जङ्गलको बिचमा पिपलको बोट पनि 6 वर्ष तपस्या गरे बल्ल उसले बुद्धता प्राप्त गरे 35 वर्ष उमेरमा। त्यसपछि उनी 45 वर्षसम्म आफूले जानेको जुन ज्ञान चाहिँ संसारभरि बाँड्दै हिँडे। त्यही क्रम उनी नेपालमा आएको थियो। बल्ल कुरो बुझ्नु होला नि, बुद्ध नेपालकै हो किन यहाँ आएको भनेर बल्ल कुरा बुझ्नु होला है। धेरैले नबुझ्नुको अर्थ त्यही हो। यहाँ बाउले मागेको छोरीले बिहे गर्दैन छोडेर त्यो कुरा त्यो बेला अर्कै संस्कारै अर्कै थियो नि, अहिले जस्तो कल्चर होइन नि। अनि त्यसपछि गौतम बुद्ध नेपालमा कहिले आएछ? ईसापूर्व 483 भनेको इसाईहरूको जुन छ नि एक खालको पण्डित अथवा देवदूत भनौँ, उनी जन्मनुभन्दा 483 वर्षमा। उनी कति वर्षको थिए? 80 वर्ष थिए। अनि यहाँ राजाको थिए 7औं किराँती जितेदास भनिन्छ। यहाँ चाहिँ उनको चाहिँ 1350 जना शिष्य भनेको काठमाडौँ अथवा यही भनौँ न नेपाल। गौतम बुद्ध नेपालमा आएको भने स्वप्रमाण के रहेछ? उनको 1350 जना त शिष्य बनाएको। त्यसो भए गौतम बुद्ध के आएको थियो नेपालमा चाहिँ कहिले आएको? ईसापूर्व 483। त्यतिखेर उनी कति वर्ष थियो? 80 वर्षको बुढेली अवस्थामा थिए। यहाँको राजा को रहेछ? 7औं किराँती जितेदास। इज द्याट क्लियर? कसैलाई केही भन्नु छ कि जिन्दगी फर्स्ट टाइम सुन्दै हुनुहुन्छ यहाँहरूले? म एउटा कुरा भनौँ, बुद्धको बारेको जानेको भनेको अधिकांशले
बाबुको नाम राजा शुद्धोधन, आमाको नाम मायादेवी, श्रीमती नाम चाहिँ यशोधरा र छोरामा राहुल, अनि बुद्धवास born in नेपाल। यति हो जानेको मलाई थाहा छ। तर म योभन्दा स्वयंबाट तपाईँले बता 3 दिन 3 रातसम्म बताउन सक्छु, यस्तो मसँग इन्फर्मेसन छ भनेर सबै कुरा भन्न त मिल्दैन, तर जाँचमा के गर्नु त्यो पनि दिने हो कि मैले भेटेँ है। यति कुरा त बुझ्नु भयो नि त। अब आयो हामीले के आयो, अब आयो कुन राजा छ भन्दा 14औं राजा है। 14औं किराती राजा नाम के रहेछ र स्तुङ्ग है। एकैछिन है त, 14औं किराती राजा नाम के रहेछ रे स्तुङ्गको हैन। अब यसको बारेमा तपाईलाई बताउनु पर्यो है। स्तुङ्गको बारेमा के छ, अब हामीले क्वेशन सोध्छ है। स्तुङ्गको बारेमा के सोच्छ भन्दा त्योभन्दा अगाडि म तपाईलाई एउटा कुरा चाहिँ सम्राट अशोकको बारेमा बताउँछु है। सम्राट अशोक है, कसको बारेमा के, सम्राट अशोक। अशोक भने सुन्नु होला, सुन्नुहोस्, अशोक भनेको चाहिँ भारतको के रहेछ भन्दा हामीतिर फर्केर त्यसो भयो उल्टो क्यामेरातिर हेर्नुहोस् भने होला नि त। यसो हो के, चक्कुले स्याउलाई काट्दाखेरि जता परे पनि त्यो चक्कु नै बलियो हुन्छ के, जता फर्किनु पर्यो यता पनि फर्कनु पर्यो रहेछ, केही छैन है। कुरो बुझ्यो त भइगयो नि, त्यो अनुहार सुनेर किन देखाउनु, यतातिर फर्कनु पर्यो। तपाईँतिर फर्क्यो त यता ठ्याक्कै अपोजिट भयो होला हो, यतातिर स्क्रिनमा आएछ कि त्यही भयो। सम्राट अशोक भने पक्कै यहाँ सुन्नुभयो होला है। तर धेरैलाई सम्राट अशोकको अर्थ के हो चाहिँ थाहा छैन। कति भन्न सक्छ एनी गेसेस के होला तपाईँ विचारमा सम्राट अशोकको अर्थ कहिले भन्न सक्नुहुन्छ? म बताउँछु, यहाँ लेख्दै हुन्छ है। सम्राट अशोक भनेको भारतको ग्रेट किङ है। उनी जस्तो साँच्चै भने चाहिँ उनी जस्तो ग्रेट किङ अहिलेसम्म जन्मन सकेको छैन भन्दा पनि हुन्छ। किन भनौँ न, भारतको राष्ट्रिय चिन्हमा 24 वटा अशोकको चक्र छ। यही सम्राट अशोकको नाममा राख्यो है। चक्रको अर्थ के रहेछ भन्दा प्रगति, चक्रको अर्थ के रहेछ प्रगति, त्यति ठुलो किङ है। अब धेरैलाई थाहा, कोही कोही त भन्नुभएको छ अशोकको अर्थ हो तपाईँको के थाहा छ, शोक नभएको व्यक्ति के, पिरचिन्ता नभएको बिन्दास व्यक्ति। कसैले सोधे अशोक अर्थ नाम के हो भन्दा एउटा बिरुवाको नाम अथवा प्लान्टको नाम भन्छ, त्यही उनकै नामबाट त्यो प्लान्टको नाम भयो होइन। भनेको अशोकको नाम के रहेछ अरे शोक नभएको बिन्दास व्यक्ति, पिरचिन्ता नभएको होइन। अनि उनी कहाँको राजा थिए भन्ने कुरा है। सम्राट अशोकको भारतको राजा भने सबैलाई थाहा छ, यिनी कहाँको भन्दा मगधको। कहाँको रे? मगध। र मगध भनेको त्यतिखेरको अहिलेको जुन अमेरिका जापान जस्तो छ नि, मगध भनेको नेपालको तुरन्त त्यस्तो शक्तिशाली हुन्छ। मगधको संस्थापक चाहिँ चन्द्रगुप्त मौर्य। चन्द्रगुप्त मौर्यको छोरो बिम्बिसार जुन बुद्धकालीन राजा, तिनकै छोरा चाहिँ सम्राट अशोक है। उनको पालोमा मगधका थिए, त्यो राम राज्य थियो। के रे? राम राज्य है। सम्राट अशोकलाई अहिले पनि भारतको भन्छ चक्रवर्ती राजा। राजा कुनै राजालाई भन्छ चक्रवर्ती राजा, बुझ्नु भएन भनेको मतलब? राजा त हजारौं हुन्छ, हजारौं राजाले जुन एकजना राजाले जुन मान्छन् त्यही हो चक्रवर्ती। त्यस्तो राजा हुनु सम्राट अशोक है। उनको बेला के थियो, राम राज्य। राम राज्य भनेको कुनै खोटलाउने ठाउँ थिएन है। र उनले कस्तो राज्य गर्थे भन्दा सबैको पिरमा बुझ्थे के, तर उनले चाहिँ हिंसा पटक्कै मन नपराउने। अब राज्य विस्तार गर्नु त युद्ध गर्नु पर्यो, युद्ध गरेपछि कि मारिन्थ्यो कि मरिन्थ्यो, तर यिनले पटक्कै गर्थेन है। उनले युद्ध नगरी पनि उनले ठुलो राज्य, उनले राम्रो राज्य गरेको देखेर अरू कतिपय राज्यहरू त्यहाँ चाहिँ जोडिन आएको थियो कि मिसिन आएको है। त्यस्तो किसिमको राजा थियो सम्राट अशोक। कहाँको राजा रहेछ? मगध है। मगधको राजधानी त्यतिखेर राजगिरी थियो। यदि सरी भन्नु तपाईँ के थियो भन्दा राजगिरी होइन। अब कुरा आयो, अब हामीलाई के सोच्छ भने नि, यति त बुझ्यौँ है। अब हामीलाई चाहिँ जाँचमा के भनेर सोध्छ भने नि तपाईँको, हामीले सोधि अहिले जस्तो के, अब हामीले के सोध्छ, सम्राट अशोक, सम्राट अशोक नेपालमा कहिले आएका थिए है। हामीले सोध्यो भने क्वेसन त्यही हो, सम्राट अशोक नेपालमा कहिले, त्यही अहिलेको जस्तो कि उही 7औं किरात कहिले आएका थिए। सम्राट अशोक नेपालमा कहिले आएका थिए है, कहिले आएका थिए र हैन, कहिले आएका के थिए र त्यतिखेर हैन, त्यतिखेर नेपालका राजा को थिए सोच, नेपालका राजा को थिए। हामीले सोधेको क्वेसन है, सुन्नुहोस् मैले फेरि बताएँ, सम्राट अशोक नेपालमा कहिले आएका थिए, त्यतिखेर नेपालका राजा को थिए। अब यसको उत्तर चाहिँ हो तपाईको ईसापूर्व के। ईसापूर्व भनेको जेसुसका जन्मनुभन्दा 483 वर्ष अगाडि आए है। त्यतिखेर नेपालमा को राजा थिए भन्दा तपाईको 14औं किराती राजा को रहेछ रे, 14औं किराती राजा है।
किराँती राजा को थियो भन्दा तपाईको स्थम्कु कोरे स्थम्कु। ल कुरा जे भए पनि हाम्रो सोध्ने क्वेसन है सम्राट अशोक नेपालमा कहिले आएका थिए त्यतिखेर नेपालका राजाको अलिकति म तपाईलाई कम्प्लिमेन्ट्री दिनुपर्छ अलिकति टाइम चाहिँ खान्छ है यो इतिहासमा होइन भने तपाईले बुझ्नुहुन्न के त्यही भएर मैले यसको बारे यो भनेर बुझायो भने तपाईले जिन्दगी कहिले गर्छ र म तपाईलाई दावासाथ भन्छु मसँग इतिहास पढ्यो भने सम्म त अर्को चाहिँ पढ्नु नपर्ला है तर तपाईँ पढ्नु चाहिँ पढ्यो यति कुरामा दिन्छ है सम्राट अशोक नेपालमा कहिले आएर चाहिँ ईसापूर्व कहिले आएर चाहिँ भन्दा कहिले आएर चाहिँ ईसापूर्व 483 हो र तपाईलाई यो पनि जानकारी गरौँ नेपाल आउने पहिलो पर्यटक सम्राट अशोक त्योभन्दा अगाडि नेपालमा कोही पनि विदेशी आएकै थिएन है र एउटा कुरा लोकसेवामा प्राय सोध्ने कि पहिलो सोध्छ कि दोस्रो कि अन्तिम सोध्छ मैले के भने नेपाल आउने पहिलो पर्यटक को रहेछ भन्दा सम्राट अशोक कहिलेकाहीँ यसै क्रस क्वेसन सोधेर नेपाल आउने दोस्रो व्यक्ति को विदेशी को भनेर तपाईँलाई धेरैलाई आउँदैन त्यो चाहिँ हो तपाईँको राजा तपाईँको जर्ज पञ्चम बेलायती राजा जर्ज पञ्चम सम्राट अशोक सबभन्दा पहिला नेपाल आउने सम्राट अशोक उनी कहिले आए ईसापूर्व 483 मा त्यसपछि नेपालमा दोस्रो आउने विदेशी भनेको बेलायतको राजा जर्ज पञ्चम धेरै कुरा नगरौँ अब हामी अशोकमै जान्छौँ अशोकको अर्थ के रहेछ अरे शोक नभएको व्यक्ति एकदम बिन्दास व्यक्ति उनी कहाँको राजा थिए मगध मगध भनेको अहिलेको जुन छ नि अहिलेको भनेको बिहारलाई मगध भनिन्थ्यो त्यतिखेर मगध भनेको एकदमै अहिलेको अमेरिका जस्तो नेपालको तुलनामा है तपाईँको भन्नुपर्दा मगध चाहिँ त्यतिखेर साह्रै शक्तिशाली राजा तपाईँले सुन्नुभयो होला चाणक्य त चन्द्रगुप्त मगधको के भन्छ संस्थापक राजा चन्द्रगुप्त मौर्यको मुख्य तपाईँको मन्त्री नै चाणक्य अथवा कौटिल्य थिए है तिनकै भनेको मगधको जुन चाहिँ संस्थापक राजा चन्द्रगुप्त मौर्यको नाति सम्राट अशोक होइन यो कुरा चाहिँ तपाईँलाई बुझाउनु है यो 483 मा गौतम बुद्ध होइन र सर भन्नुभयो अब तपाईँ यहाँ गलत भएछ है सरी है यहाँ चाहिँ गलत भएछ भने ईसापूर्व 483 249 है अलिकति गलत भएछ विद्यार्थीको सङ्गत गरेर विद्यार्थी जस्तै हुन्छ भन्दा कि एउटा सरले त्यो भएर होला नि त गलत चाहिँ काट्नु 483 249 हान्नु भएको जिब्रो के जाति हो जस्तै 249 मा आयो कि है 483 बुद्ध के रहेछ यो काटेर 249 र नेपाल आउने पहिलो है व्यक्ति नै को रहेछ सम्राट अशोक अब कुरो आए तपाईँलाई के चाहियो सम्राट अशोक नेपालमा किन आए भन्ने कुरा हो कि बुझ्नु होइन सम्राट अशोक नेपालमा कहिले आएका थिए भन्दा ईसापूर्व 249 भन्ने कुरा त आयो होइन अनि त्यतिखेर यो नेपालमा राजा को रहेछ 14औं किराँती राजा स्तुपदेव पनि भन्ने आयो तर किन आयो भन्ने कुरा चाहियो रिजन चाहियो नि है त्यो रिजन जाने भने बल्ल तपाईँलाई के हुन्छ बल्ल मजाले आउँछ अब म तपाईँलाई भन्छु है अहिले मैले तपाईँलाई भन्छु कि सम्राट अशोक भनेको भारतको ग्रेट किङ एकदम राम राज्य उनको पालामा खोटलाउने ठाउँै थिए हो र के भयो भन्नलाई भने उनी चाहिँ युद्ध फिटिक्कै मनमा हत्या र हिंसा पटक्कै मन नपराउँदा नमनाउँदै उनले एउटा युद्ध लड्नै पर्यो त्यो चाहिँ कलिङ्ग युद्ध है सम्राट अशोकले के भन्छ मन नपर्दा एउटा युद्ध लड्नै पर्यो कलिङ्गको युद्ध यो चाहिँ भारतको तपाईँको मध्य प्रदेशमा पर्छ सम्राट अशोकले जिन्दगीमा लडेको एक मात्र युद्ध कुनै चाहिँ कलिङ्ग सायद मेरो तपाईँको यो किताबमा कहीँ कतै छैन जस्तो लाग्छ है कलिङ्ग युद्ध अब राज्य विस्तार गर्नु त के चाहिँ के भन्नु होइन युद्ध त गर्नु पर्यो है तर उनले चाहिँ हत्या हिंसा पटक्कै मन पर्थेन मन नपर्दा हत्या हिंसा मन नपर्दै पनि सम्राट अशोकले लडेको एक मात्र युद्ध कलिङ्ग युद्ध त जिते सम्राट अशोकले तर के भयो हजारौं मान्छेलाई मार्न पर्यो धेरै मान्छे के भयो घाइते भए अन्धा अपाङ्ग भए कोही महिला चाहिँ के भयो विधवा भए त्यो दुर्दशा देखेर सम्राट अशोकको मन दर्विभूत भयो मान्छे मारेर के राजा हुनु कसैको मन जितेर राजा हुनु भन्टालेर अब उपरान्त म यो कलिङ्ग युद्धपछि म जिन्दगीमा म अब चाहिँ युद्धै गर्दिन भने है युद्धै गर्दैन भने र अब मैले हिंसा त्याग्छु भनेर भने त्यसपछि तपाईलाई एउटा कुरा भनौँ त्यो बेलामा तपाईको उपगुप्त भने ठुलो एउटा चाहिँ भिक्षु थियो भारतमा है उपगुप्त अनि सम्राट अशोकले के गरे भन्दा उपगुप्त भन्ने भिक्षुलाई आफ्नो गुरु माने है बौद्ध भिक्षुले सम्राट अशोकले कलिङ्गको युद्ध के गरे रे जितेपछि म जिन्दगीमा अब युद्धै गर्दिन हिंसाको बाटो त्यागे भनेर अहिंसाको बाटो समाते अनि उनको गुरुको नाम के रहेछ उपगुप्त त्यो बेलामा भारतमा उपगुप्त भनेर ठुलो एउटा भिक्षु थियो उनलाई गुरु माने गुरु मानेर गुरु मानेर के गरे भन्दा अब म चाहिँ जिन्दगी रहेसम्म बुद्ध धर्मको प्रचार गर्छु भनेर संकल्प लिए है अनि त्यसपछि के भयो भन्दा चाहिँ बुद्धको के रहेछ जन्मस्थल त कहाँ हुँदा लुम्बिनी हो आफू राजा भएको 20 वर्षको भनेको राज्याभिषेक भएको 20 वर्षको विशेष सम्झना उनी चाहिँ बुद्धको जन्मस्थल लुम्बिनीमा आएका
किन आएको रहेछ? बुद्धको जन्मस्थलमा है हेर्न भनेर आएको। उनी कहिले आए? ईसा पूर्व 249 मा है आए। कहाँ आए रे? पहिला कहाँ आए? लुम्बिनीमा आए। कहिले आए? ईसा पूर्व 249। गलत भने मैले, यो है सही। ल यो मैले मेटेँ है, सुन्नुहोस्। कहाँ आए भन्दा चाहिँ उनी चाहिँ कहाँ आयो भन्दा लुम्बिनीमा आए है, लुम्बिनीमा आए। अब तपाईँलाई बताउँछु, लुम्बिनी आएपछि उनले थुप्रै चैत्य होइन, चैत्य गुम्बा आदि इत्यादि बनाए। सबैभन्दा महत्त्वपूर्ण उसले के बनाए? अशोक स्तम्भ बनाए है। लुम्बिनी उसले के बनायो भन्दा अशोक स्तम्भ बनाए। तपाईँले एउटा कुरा भनौँ, यो अशोक स्तम्भ कुन भाषामा लेखिएको छ भन्दा, कुन भाषा भन्दा तपाईँको ब्राह्मी लिपिमा है। सबैभन्दा पुरानो लिपि नै यो ब्राह्मी लिपि हो। ब्राह्मी लिपिमा होइन, ब्राह्मी लिपिमा तपाईँको ब्राह्मी लिपिमा बकाइदा है, ब्राह्मी लिपिमा पाली भाषामा के लेखा छ भन्दा नि, ब्राह्मी लिपि पाली भाषामा बुद्धको शाक्यमुनि बुद्धको जन्म चाहिँ तपाईँको यही अशोक के भन्छ, यही लुम्बिनी हो भनेर बकाइदा लेखा। एउटा कुरा भनौँ, साँच्चै भन्यो भने नेपालमा बुद्ध जन्मेको सबैभन्दा ठोस, सबैभन्दा महत्त्वपूर्ण सबुत भने यही। जोसुकैले जेसुकै भन्नुहोस्, भारतको सबैभन्दा ग्रेट किङले भनेको सम्राट अशोकले अशोक स्तम्भमा होइन, ब्राह्मी लिपिमा पाली भाषामा बकाइदा के रहेछ, शाक्य वंशको जन्म कहाँ भएको हो भन्दा, कहाँ भएको रहेछ लुम्बिनी हो भनेर लेखेको है। र उनको साथमा उनको तपाईँको गुरु उपगुप्त पनि आएका थिए, केही सैनिक पनि थिए, छोरी आएका थिए, उनको रानी आएका थिए। अनि तपाईँको लुम्बिनीमा होइन अशोक स्तम्भ चैत्य गुम्बा आदि बनाएपछि उनी काठमाडौँमा आए। अनि त्यतिखेर नेपालमा राजा को थियो? अहिले मैले को रहेछ अरे? 14औं किराँती राजा को थियो? स्तुपको थिए है। अनि यहाँ पनि उनले सुने, यहाँ पनि उनले थुप्रै भनेको, यहाँ पनि भनेको काठमाडौँ उता थोरै चैत्य गुम्बाहरू बनाए। तपाईँले भन्ने पर्दा 5वटा चैती बनाएको थियो यो पाटनमा मात्रै, यो काठमाडौँ उपत्यका कोले, सम्राट अशोकले है 5वटा चैती बनाएको थियो। 5वटा चैती मध्येमा 4वटा चैती चाहिँ पाटनमा छ, एउटा चैती चाहिँ कहाँ छ भन्दा मकवानपुरको चितलाङमा छ है। अनि चैत्य गुम्बा आदि इत्यादि बनाइसकेपछि उनी फेरि आफ्नै राज्य मगधमा फर्कन खोज्दा उनको छोरी चारुमती चाहिँ जान चाहिन, यही काठमाडौँ उपत्यका मन परेछ है। मन परिसकेपछि सम्राट अशोकले के गरे भन्दा यहीँकै क्षेत्रीय राजकुमारलाई बिहे गर्दै। अब हामीले के सोध्छ, सम्राट अशोकको छोरीको नाम के हो भनेर सोध्यो के रहेछ? चारुमती है। छोरीको नाम के अरे? सम्राट अशोकको छोरीको नाम के हो भनेर हामीले सोध्यो भने यसको उत्तर हुन्छ के रहेछ भन्दा चारुमती होइन। के रहेछ अरे? चारुमती है, चारुमती। अब चारुमतीको बिहे होइन कोसँग भयो भन्दा यहीँकै क्षेत्रीय राजकुमारको नाम के रहेछ अरे? देवपाल। क्षेत्रीय राजकुमार देवपाल, यो चाहिँ शाक्य वंशको थिए है। क्षेत्रीय राजकुमार देवपालसँग सम्राट अशोकको छोरी चारुमतीको बिहे हो है। त्यहाँ रहँदै बस्दै गर्दाखेरि चारुमतीलाई काठमाडौँ उद्योग मन परेछ, अथवा राजकुमार देवपाललाई मन परेको थियो होला भन्नु ठानौँ न होइन। उनी चाहिँ आफ्नो होइन मगध फर्किन चाहिन, त्यसपछि सम्राट अशोकले यहीँकै क्षेत्रीय राजकुमार देवपाललाई चाहिँ बिहे गर्थे। र 3600 मुरी आउने धान खेत दाइजो दिएर सम्राट अशोक आफ्नै राज्य मगध गए है। अब कुरो रह्यो, सम्राट अशोकको छोरीको नाम के हो? चारुमती। उनको बिहे कोसँग भयो भन्दा राजकुमार देवपालसँग है, शाक्य वंश। तर यी दुईको वैवाहिक जीवन त्यति अगाडि बढ्न सकेन, भनेको कच्चा उमेरमै राजकुमार देवपालको चाहिँ के भन्दा निधन भयो है, कच्चा उमेर। त्यसपछि चारुमती के भने विधवा भइन्। अनि विधवा भएपछि धेरै वर्ष चाहिँ उनी भिक्षुणी रूपमा बिताइन् र उनको नाउँबाट चाहिँ नेपालमा एउटा बिहार बन्यो है। बिहारको नाम हो चारुमती बिहार। अब याद गर्नुहोस्, चारुमती बिहार र नेपालमा बनेको पहिलो बिहारै चारुमती बिहार। जब उनको नाउँमा चारुमती बिहार बनेपछि त्यो वरिपरिको ठाउँको नाम के भन्दा चाबिल भयो, जुन पनि छँदैछ। तपाईँ काठमाडौँ आयो भने चाबिल पशुपति भन्दा यता त होइन, सिपल भन्दा अलि माथि के छ भन्दा चाबिल छ। चाबिल भने कसको होइन नामकरण भएको छ भन्दा सम्राट अशोकको छोरीको नाम, यो कुरा बुझ्नुभयो। अब कुरो रह्यो यति भनिसकेपछि म तपाईँलाई बताउँछु यो कसको पालामा भएको थियो भन्दा यो चाहिँ 14औं किराँती राजा स्तुङको पालामा भएको थियो है। 14औं किराँती राजा कसको पालामा? स्तुङको पालामा चाहिँ भएको थियो। अब एउटा कुरा गरौँ, अब किराँतीहरूको जुन छ नि शासन केन्द्र कहाँ थियो भन्दा गोकर्ण है। किराँतीहरूको शासन केन्द्र कहाँ थियो भन्दा गोकर्णमा थियो। कहाँ थियो अरे? गोकर्ण है, गोकर्णमा थियो शासन केन्द्र। किराँतीहरूको शासन केन्द्र थियो कहाँ थियो भन्दा गोकर्णमा थियो है। ध्यान दिएर सुन्नुहोस्। अब रह्यो है, अब नेपालको किराँत कालको उत्तरार्धतिर मैले फेरि तपाईँलाई दोहोऱ्याएर भन्दैछु है। नेपालमा किराँत कालको के लेख्दै सर अलिक छिटो भयो, छिटो भयो ठिकै छ, बिस्तारै भन्नु के फरक पर्दैन, पाइहाल्नु भन्छ नि। हाइसर्ट पनि दिउन नि, नभए कुन ठुलो कुरो हो र होइन।
मैले तपाईँलाई के भन्थेँ, किराँत कालको बुझिएन भनेपछि के बुझ्नु भएन, त्यस्तो मैले नबुझेको गर्दा भनेको जस्तो लाग्छ। अब यस्तो कुरो है, ध्यान दिएर सुन्नु। अहिले मैले भने तपाईँसँग छैन कि आयो जस्तो लाग्यो मलाई, ध्यान भने अहिले मैले के भने जोसँग यो ज्यानसँग ध्यान छ मजाले बुझ्छ भने होइन। सम्राट अशोकको छोरीको नाम के रहेछ भन्दा चारुमती होइन। अनि चारुमतीको बिहे कोसँग भयो भन्दा यहाँकै क्षेत्रीय राजकुमार कोसँग भयो अरे, नेपालसँग भयो। तर यो दुईको दम्पतिको के त बिहे वैगाजी जीवन त्यति धेरै अगाडि बढ्न सकेन। भनेको मतलब राजकुमार दिपाल कच्चै उमेरमा निधन भयो। निधन भएपछि के विधवा भयो होइन है। बाँकी जिन्दगी चारुमतीले के गरिन्, भिक्षुणी रूपमा बिताइन्। अनि भिक्षुणी रूपमा बिताइसकेपछि उनको नाममा चाहिँ नेपालमा बिहार बन्यो। बिहारको नाम के रहेछ, चारुमती बिहार। अनि चारुमती बिहार बनेपछि अनि के भयो, त्यो सिंहै वरिपरि ठाउँ नाम चारु। यति भने त हो नि, अरू कुरा भनेकै छ। ए साउन्ड क्लियर आएन सर होइन, सबैको हो कि तपाईँको मात्रै हो? ल भनौँ त अरूलाई कस्तो छ भनेको, मतलब सन्चै हुनुहुन्छ भने सोधेँ के। रेकर्ड डाटा आएको के हो कि ए आएको छ, यो जसको आएको छ नि एकचोटि झ्याममा लगाएर अफ गरिदिनु नि अनि हुन्छ। यो कुरो त्यो हो नि त। ल यति होइन। अब मैले त्यो अघि चारुमती कुरा गरेँ। अब ध्यान दिएर सुन्नुहोस्, किराँतीहरूको शासन केन्द्र कहाँ रहेछ भन्दा गोकर्णमा है, गोकर्णमा। अघि मैले तपाईँलाई के भन्दै थिएँ भने किराँत कालको उत्तरार्धतिर भन्यो, किराँत काल सकिने लाग्दा नेपालमा एउटा वंश देखा पर्छ, त्यो सोमवंशी। सुन्नुहोस् है, किराँत कालको उत्तरार्धतिर नेपालमा एउटा वंश देखा पर्छ, सोमवंशी। सोमवंशीको बारेमा सुन्नुहोस् है, खासै धेरै तथ्याङ्क पाइँदैन। तथापि सुन्नुहोस् है, तथापि पहिलो राजा भनेको निमिष। पहिलो राजा भनेको के रहेछ भन्दा निमिष होइन। पहिलो राजा के रहेछ भन्दा निमिष, तपाईँले थाहा होला है। पहिलो राजा को रहेछ निमिष। अब त्यसपछि अन्तिम राजा, छैटौँ राजा भनेको भास्कर वर्मा को रहेछ अरे, भास्कर वर्मा। याद गर्नुहोस् है, मैले के भन्दै थिएँ, नेपालको किराँत कालको उत्तरार्धतिर एउटा वंश देखा पर्छ, त्यो सोमवंशी। सोमवंशीको बारेमा खासै तपाईँको धेरै जानकारी पाइँदैन। तथापि पहिलो राजा निमिष, अन्तिम राजा भास्कर वर्मा होइन। र यिनीहरूको शासन केन्द्र छ नि, शासन केन्द्र कहाँ थियो भन्दा गोदावरीमा। शासन केन्द्र कहाँ थियो भन्दा गोदावरीमा थियो। कहाँ थियो अरे, गोदावरी। गोदावरी भनेको ललितपुरको गोदावरी कि सायद सुन्नु होला। यिनीहरूको शासन केन्द्र कहाँ थियो भन्दा गोदावरीमा थियो, ललितपुरको गोदावरी है। तपाईँलाई थाहा होला यो गोदावरीको 12 वर्षे मेला छ नि, गोदावरीको 12 वर्षे मेला पनि यो निमिषले नै चलाएको। अन्त के भन्दै हुनुहुन्छ यहाँ एकजनाले, यो 9 बजीसम्म पढाइ हुन्छ, कति बजीसम्म भन्नुभयो कि यहाँ कुरै बुझेन है। त्यो ठाकुर अङ्ग्र युनियन ठिकै छ है। मैले तपाईँलाई के भन्दैछु, फेरि म रिपिट गरेर भन्दैछु। किराँत कालको उत्तरार्धतिर भनेको किराँत काल सकिने लाग्दा नेपालमा एउटा वंश देखा पर्यो, त्यो हो सोमवंशी। सोमवंशीको बारेमा खासै त्यस्तो केही तथ्याङ्कहरू पाइँदैन। तथापि 6 जना राजाहरूले राज्य गरे। पहिलो राजा निमिष, अन्तिम राजा भास्कर वर्मा। राजधानी कहाँ थियो, गोदावरीमा है। र यिनीहरूको स्वभाव चरित्रको कुरा गर्नुपर्दा यिनीहरू चाहिँ एकदमै के होला भन्नु होला भने एकदम पशुपतिनाथको भक्त, एकदम पशुपतिनाथको भक्त। तर स्वभाव चाहिँ कस्तो थियो भने एकदमै के झगडा गर्ने स्वभाव है। अनि के गरे भन्नु होला भने यिनीहरूले झगडा गर्ने स्वभाव भएको हुनाले अनि के गरे भन्दा सोमवंशीहरूले गोकर्णमा अट्याक गरे है। यिनीहरूकै के रहेछ भन्दा झगडा गर्ने। सोमवंशीहरूले कहाँ अट्याक गरे भन्दा गोकर्णमा अट्याक गरे है। अनि यहाँ राजा को थियो त्यतिखेर भन्दा 28औं किराँती राजा है। 28औं किराँती राजा है। 28औं किराँती राजा को थियो भन्दा तपाईँको अहिले हामीले के राख्थ्यो भन्दा पटुको है। पटुको राजा थियो। अनि पटुको राजालाई आक्रमण गरे कसले भन्दा सोमवंशी। अनि आज हराइदिएर पठाइदियो यो पटुकोले। अनि फेरि केही दिन भेट भएपछि उ भइहाल्यो कि झगडा गरिहाल्यो। हुन्छ नि गाउँघरमा एउटा सानो सानो गोरु हुन्छ, ठुलो यहाँ भएको जुरे गोरुसँग भेटे कि त जुत्ने कि आज हराइदियो कुनै पनि बेला ऊ हार्न स्वीकार जतिखेर पछि जुधिरहने भने जस्तै हत्तु बनायो सोमवंशीले। कसलाई भन्दा पटुकोलाई हत्तु बनायो है। त्यसपछि म तपाईँलाई भन्छु। अनि त्यसपछि तपाईँको हत्तु बनाइसकेपछि मतलब त्यो बसी नसक्नु भएपछि के गरे भन्दा पटुकोले त्यहाँबाट राजधानी सारे। कहाँ सारे भन्दा शङ्खमूल बानेश्वर। सुन्नु भयो र, कहाँ रे, शङ्खमूल बानेश्वर। शङ्खमूल बानेश्वरमा के गर्यो भन्नुलाई भने पटुकोले राजधानी सार्यो। किन भन्दा त्यो जुन चाहिँ गोकर्णमा बसी खानु दिएन कि, जहिले भेटे पनि लड्न आछ, झगडा गर्न आछ, बसी नसक्नु भएपछि अनि पटुकोले त्यहाँबाट राजधानी कहाँ शङ्खमूल सार्यो। यी कुरा भन्दै गर्दा एउटा कुरा के याद राख्नु भने
किराँतीहरूको राजधानी कहाँ थियो भन्दा गोकर्णमा हो, तर उनीहरूको पछिल्लो राजधानी कहाँ थियो भन्दा शङ्खमूल बानेश्वर। अनि कसले चाहिँ त्यो गोकर्णबाट शङ्खमूलमा सार्यो भन्दा कसले 28औं किराँती राजा कसले भन्दा चाहिँ पटुका। यहाँ बुझिएन भन्नुभएको छ, के बुझिएन भनेको म पुरै बुझिनँ। ह्यान्ड राइटिङ क्लियर। शङ्खमूल बानेश्वर यो 5वटा हुन्छ हाम्रो ज्ञानेन्द्र के, आँखाले नदेख्ने कानले त सुनिहाल्यो नि त। अनि शङ्खमूल बानेश्वर भनेर लेख्न जान्दिनँ र भने होइन, ह्यान्ड राइटिङ यो बाह्रखरी सिकायो होइन क्या हजुर, त्यहाँ मैले कुरो बुझ्नु न। यता सुन्नुहोस्, अब यहाँ एउटा कुरा भन्नै पर्ने अवस्था आयो। हाम्रो जुन छ नि शरीरमा 3टा तत्त्व हुन्छ, मन, बुद्धि र आत्मा। यो 3टैको समन्वय भने बुझिन्छ। यो मनले तपाईँ के भइरहेछ भने कुन बेला कहाँ सकेर कि सुतौँला कि चाहिँ खाना खाउँला भन्ने भइरहेछ कि त्यो मनले। मन चञ्चल हुन्छ। अनि बुद्धिले होइन म पढ्ने छ भनेर कन्ट्रोलले बसिरहनु भएको छ। कोही चाहिँ बुद्धि बेग्लै क्लास बन्द गर्दै खाना खान्छु जान्छ भने बेरिरहेछ। अब के गर्नु पर्यो भने धैर्य गरेर बस्नु पर्यो कि यो जोसँग यो ज्यानसँग ध्यानसँग त्यसले बुझ्छ। ज्यान एकातिर ध्यान चाहिँ कुन बेला सुतौँला अथवा त्यहाँ कुन बेला खाना खाउँला भन्नेतिर लाग्यो भने बुझेन कि कमसेकम 9 बजीसम्म त अलिकति सँगै राख्नु न ज्यानसँग ध्यान, अनि मजाले बुझ्नु। यो जसले बुझेन त्योसँग त्यही छैन भने बुझ्छु म भन्थ्यो एउटा सर कुरो एउटा नि परेको राजधानी कहाँ थियो भन्दा चाहिँ गोकर्ण भयो कसको किराँतीहरू। अनि अन्तिम राजधानी कहाँ रहेछ शङ्खमूल बानेश्वर। अनि कसले सार्यो त्यहाँबाट यहाँ शङ्खमूल बानेश्वर भन्दा पटुकाले। किन भन्दा बसी खानु बनाएन कसले भन्दा चाहिँ सोमवंशीले। त्यसो है एउटा सुन्नु, तपाईँले एउटा कुरा भनौँ, नेपालमा किराँतकाल सकिनै लाग्दा लिच्छवीहरू पनि नेपालमा फाटाफुटा आए। सुन्नु है, यहाँ अलरेडी सोमवंशीले दिँदै थियो। सुन्नुहोस् मैले के भने, नेपालमा किराँतकाल सकिनै लाग्दा फेरि लिच्छवीहरू फाटाफुटा नेपालमा आए। नेपाल यिनीहरू कहाँबाट आए लिच्छवीहरू भन्दा वैशालीबाट है। लिच्छवीहरू मैले भने नि किराँतकाल चाहिँ भनौँ न 99 सकिनै लाग्दा के भन्दा हाम्रो आधार कमजोर छ सरले, ठिकै थियो भने त्यो जग बलियो भएको घर बल्यो। त्यही भएर त पहिला आरसिसी ढलान गर्नु न, अब जग बलियो बनाउनु कि। त्यही भएर त मैले तपाईँलाई ढुङ्गा माटो एकदम राम्रो राम्रो दिइरहेको छु बलियो भने। लिच्छवीहरू कहाँबाट आयो अरे भारतको वैशालीबाट आयो भन्नु त्यो सबै त्यो त लम्बाइ मात्रै भयो। वैशाली कहाँ पर्दा आयो भने बिहारमा। कहाँ पर्छ बिहारमा है। अझ बिहारको पनि कहाँ पर्छ भन्दा मुजफ्फरपुर जिल्ला पर्छ। मुजफ्फरपुर है कहाँ पर्छ अरे मुजफ्फरपुर जिल्ला पर्छ, त्यहाँबाट आयो। मैले भने नि किराँतकाल सकिन लाग्दाखेरि लिच्छवीहरू पनि नेपालमा फाटाफुटा आए है। नेपाल आउने पहिलो लिच्छवी को भन्दा सुपुष्प। को रहेछ अरे सुपुष्प। त्यसपछि यहाँ अलरेडी को थियो भन्दा यहाँ अलरेडी को थियो अरे है मैले भने सोमवंशी थियो। त्यसपछि तपाईँको सोमवंशी प्लस है, सोमवंशी प्लस लिच्छवी है। लिच्छवी मिलेर के गरे भन्दा गोकर्णमा अट्याक गरे, सरी शङ्खमूलमा अट्याक गरे। ध्यान दिएर सुन्नुहोस् है, मैले तपाईँले के भन्दै थिएँ भने नि नेपालमा किराँतकाल सकिनै लाग्दा अलिकति बाँकी रहँदा भनौँ न 99.9% किराँतकाल सकिनै लाग्दा नेपालमा फट्टाफट्टा रूपमा लिच्छवीहरू आए। कहाँबाट आए? वैशालीबाट। वैशाली कहाँ पर्छ भन्दा भारतको बिहार राज्यको नि मुजफ्फरपुरबाट पनि वैशाली भन्ने ठाउँबाट आए। नेपाल आउने पहिलो लिच्छवी को रहेछ भन्दा सुपुष्प होइन। अनि यहाँ अर्को कुन चाहिँ वंश पनि थियो? सोमवंशी। सोमवंशी र लिच्छवी मिलेर शङ्खमूलमा पनि अट्याक गर्यो। अब त्यतिखेर त्यहाँका राजा को थिए भन्दा तपाईँको को थिए भन्दा गास्ती थिए। राजा को थियो अरे गास्ती है। अनि सोमवंशी र लिच्छवी एकातिर अनि किराँतीहरू एकातिर है, ठुलो युद्ध भयो। त्यसपछि गास्तीको जुन छ नि 800 लडाकु सैनिकलाई यिनीहरूले एकै चिहान बनाए। कसले भन्दा चाहिँ लिच्छवी र सोमवंशी मिलेर गास्तीको कति रे 800 लडाकु सैनिकलाई एकै चिहान बनाए। जुन चाहिँ तपाईँको एकै चिहान बनाएको जुन नाउँ छ नि त्यो ठाउँको नाम हो च्यासल। सुन्नु भएको छ? यो ललितपुरमा पर्दा है च्यासल है। च्यासलको अर्थ हो नेवारी भाषामा 800 भनेको मतलब सोमवंशी र लिच्छवी मिलेर, अब सोमवंशी त अलरेडी पहिलेदेखि थियो, लिच्छवी फटाफुटाएर दुवै मिलेर अनि गास्तीको 800 लडाकु सैनिकलाई एकै चिहान बनाएपछि नेपालमा किराँतकाल चाहिँ सकियो, दैन भयो। अनि जुन चाहिँ एकै चिहान बनाएको ठाउँको नाम के रहेछ? च्यासल। च्यासलको अर्थ के? 800। तपाईँ ललितपुर आउनुहुन्छ अहिले चाहिँ फुटबल सेन्टर छ है, त्यसलाई च्यासल भन्छ। च्यासल भनेको गास्तीको 800 लडाकु सैनिक एकै चिहान बनाएको ठाउँ हो है। बाँकी चाहिँ गास्तीको बचे खुचेको सैनिक यहाँबाट भागेर रामेछापतिर गए। जुन रामेछाप आयो भन्ने जाति नै वास्तवमा गास्तीको बचे खुचेको सैनिक भनिन्छ है। अब कुरो के रह्यो भन्दा हामीले किराँतकालको कुरा गऱ्यौँ है। अब किराँतकालको कुरा गऱ्यौँ, यो मैले मेटेँ है। भनेपछि नेपालमा किराँतकाल चाहिँ कसरी अन्त्य भयो भन्दा चाहिँ अहिले मैले भनिहालेँ के भयो। किराँतकाल कसरी अन्त्य भयो भन्दा लिच्छवी सोमवंशी मिलेर
गास्ती राजालाई आक्रमण गरे, उनको लडाकु सैनिकहरू सबै सका बनाए 800 जति। त्यसरी नेपालमा के हो किराँतकाल सकियो। र तपाईँ एउटा कुरा भन्नै पर्दा के एउटा कुरा चाहिँ सबैभन्दा टु द पोइन्ट, यहाँ एक दुईजनाले अघि नै कमेन्ट पनि गर्नुभएको थियो हामीलाई एक्जाम ओरिएन्टेड, ठिकै हो एक्जाम ओरिएन्टेड, म तपाईँलाई टु द पोइन्ट दिन्छु। नेपालको इतिहासमा सबैभन्दा बढी शासन गर्ने वंश नै किराँतीहरू हो। नेपालमा 1118 वर्ष शासन गरे है। शासन त्यहाँ त मल्लकाल पनि भयो, शाहकाल राणाकाल पनि भयो, गोपाल वंश पनि भयो, आविर वंश भयो। तर सबैभन्दा नेपालमा शासन गर्ने वंश कुन रहेछ भन्दा किराँतकाल को रहेछ, किराँत वंश। कति वर्ष शासन गरे? 1118 वर्ष। अघि मैले तपाईँलाई भन्दै थिएँ कोही किताबमा 32वटा किराँती राजाहरूले राज्य गरेको भन्छ, कोही किताबमा 29। र अहिले हामीले भने नि सबैजनाले कुन कुराले स्वीकारेको छ त्यही कुरा मान्नु पर्यो भने लोकसेवाले चाहिँ 29लाई नै स्वीकारेको छ। खैर जेसुकै होस्, गोपाल वंश अनुसार चाहिँ नेपालमा कति वर्ष किराँतीहरू राज्य गरे? 32जना होइन। गोपाल वंश भन्ने शब्दै आएन, उच्चारण भएन भने तपाईँ 29 मान्नुहोस्। खैर जेसुकै होस्, पहिलो राजा गास्ती पहिलो राजा यलम्बर, अन्तिम राजा गास्ती, 6औं राजा हुमती, 7औं राजा जितेदासी, 14औं राजा इस्तुङ्कु, 28औं पटुको होइन। यी महत्त्वपूर्ण राजा र यिनीहरू पालन चाहिँ अलिकति महत्त्वपूर्ण इभेन्टहरू भएको थियो, अहिले मैले भनिहालेँ। र तपाईँलाई एउटा कुरा भन्नुपर्दा चाहिँ नेपालमा हर कुराको थालनी चाहिँ किराँतकालबाट भएको। नेपालमा सबभन्दा धेरै राज्य गर्ने वंश नै किराँतकाल। हर कुराको थालनी भनेको सामाजिक, राजनीतिक, आर्थिक, धार्मिक आदि इत्यादि है। जस्तो तपाईँलाई नेपालमा राजतन्त्रको सुरुवात पनि किराँतकालमै भयो। राजतन्त्र है, राजतन्त्रको सुरुवात पनि किराँतकालमै भयो। अब तपाईँलाई लाग्ला योभन्दा अगाडि त आविर वंश, गोपाल वंशले राज्य गरे, त्यो चाहिँ त्यसलाई राजतन्त्र मानिँदैन। त्यो सानो सानो टाकुरे भुरे राज्यलाई कबिला तन्त्र भन्छ। कबिला तन्त्रको सानो सानो टाकुरे भुरे राजा। अनि नेपालमा चाहिँ अहिले ठुलो राज्य त कहिलेबाट भयो भन्दा किराँतकाल। त्यही भएर नेपालमा हर कुराको थालनी किराँतकालमा भयो। किराँतकालमा के भयो भन्ने सन्दर्भमा जस्तो अहिले हाम्रो ट्याक्स उठाउने जुन छ नि, उसलाई जस्तो मालपोत भनौँ न, ट्याक्स उठाउने अड्डालाई के भन्छ मालपोत, अथवा अर्थ मन्त्रालय भन्ठानु न। अब त्यतिखेर चाहिँ के भनिन्छ भन्दा कुथेर भनिन्छ। कुथेर भनेकै भने के भन्दा तपाईँको यो के भनिन्छ, यो कर उठाउने अड्डालाई कुथेर भनिन्छ। कुन बेलामा सुरुवात भएको भन्दा त्यही लिच्छवी कालमा है। र हामीले व्यापार गर्न सुरु गरेको पनि तपाईँको किराँतकाल भयो। हामीले व्यापार चाहिँ तपाईँ पाटलिपुत्र भनेको अहिलेको पटना छ नि, बिहारको राजधानी, त्यसमा हामीले व्यापार गर्थ्यौँ भनेको नेपालमा व्यापार गर्ने सुरुवात पनि त्यहीँबाट भयो। अब यसै गरी तपाईँलाई लाग्ला नेपालमा मूर्तिकलाको सुरुवात पनि किराँतकालबाटै भयो। जस्तो तपाईँको पशुपतिको विरूपाक्ष भन्ने सुन्नुभयो होला, नेपालको पहिलो मूर्तिकला मानिन्छ इन्फर्मल रूपमा। त्यो कुन कालबाट सुरुवात भन्नु? किराँतकाल होइन। अनि यसै गरी तपाईँको भन्नुपर्दा किराँत कालमा हर कुराको थालनी भयो भने, जस्तो किराँतकालमा कोही व्यक्तिले गल्ती गर्यो भने 5 जनाले कति सजाय दिनुपर्छ भन्ने जुन चाहिँ प्रथालाई पान्चाली भन्थ्यो। पान्चाली भनेको दण्ड सजाय कति दिनुपर्छ त्यही कुट्टैमा थियो कि भनेको। नेपालमा चाहिँ के भन्यो भने नेपालमा हर कुराको थालनीको मतलब स्टार्टिङ पोइन्ट, सुरुवात बिन्दु कुन रहेछ भन्दा किराँतकाल। र यही किराँतकालमा सुरुवात भएको जुन हर कुराको थालनी भएको कुरा चाहिँ विकास र विस्तार चाहिँ कुन कालमा हुनुभयो भन्दा लिच्छवी कालमा हुनुभयो। तसर्थ लिच्छवी काललाई नेपाली देशमा के नामले चिनिन्छ भन्दा स्वर्णयुग अथवा गोल्डेन इराको मान्छे है। भनेको तपाईँले अहिले मैले के भन्नु, नेपालमा व्यापार गर्न सुरु पनि किराँतकालमा भयो, राजतन्त्र पनि किराँतकालमा, नेपालमा मूर्तिकलाको सुरुवात पनि किराँतकालमा भयो होइन। अथवा व्यापार गर्न सुरु पनि यहीँबाट भयो। पान्चाली प्रथा जुन छ नि, पञ्चायत भयो, त्यसपछि हुँदा हुँदा अहिले चाहिँ अब के न्यायालयहरू त्यहीँबाट सुरुवात भएको। हर कुराको थालनी नेपालमा किराँतकालबाट भएको हो। र यसको विकास र विस्तार चाहिँ कुन कालमा हुनुभयो भन्दा चाहिँ लिच्छवी कालमा हुनुभयो। त्यसो हुनाले लिच्छवी काललाई नेपाली इतिहास के भनिन्छ भन्दा तपाईँको स्वर्णकाल भनिन्छ। स्वर्णकाल भन्नुको अर्थ चाहिँ आर्थिक, सामाजिक, राजनीतिक, धार्मिक हर कुराको विकास र विस्तार हुन के भन्छ स्वर्णकाल भनिन्छ। अझ म तपाईँलाई एउटा कुरा भन्छ, यो धेरैपल्ट रिपिट भएको क्वेसन तपाईँले सोध्न सक्छ है, प्रावि निभावी है अथवा मावि जे भने सोध्छ, के सोध्छ नेपालको कुन काललाई स्वर्णकाल भनेर चिनिन्छ लिच्छवी काल है। र यसो भन्नुको मुख्य कारण के हो भने लिच्छवी कालदेखि नेपालमा के हुन थाल्यो भन्दा अभिलेख राख्न सुरु गर्यो। महत्त्वपूर्ण कुरालाई ढुङ्गामा कुदेर लेख्ने चलन कुन कालबाट भन्दा लिच्छवी कालबाट भयो। अनि ठुल्ठुला दरबारहरू जस्तो तपाईँको कैलाशकोट, ठुल्ठुला दरबारहरू भनौँ न होइन, जस्तो कैलाशकोट भवन, त्यसपछि तपाईँको भद्राधिवास, मानगृह जस्ता ठुल्ठुला दरबार पनि यही कालबाट चाहिँ सुरुवात भयो। अनि त्यसपछि तपाईँको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो लिच्छवी कालमा चाहिँ नेपालमा पैसाको सुरुवात, मुद्राको चलन है। मुद्राको चलन भएपछि सजिलो भयो। अब तपाईँ भन्नु होला मुद्रा होइन आविष्कार हुनुभन्दा अगाडि कसरी व्यवहार चल्थ्यो भन्दा बाटो सिस्टम। जस्तो तपाईँलाई एक पाथी धान चाहिन्छ भने एक पाथी कोदोमा साटफेट गर्ने, त्यसरी चल्थ्यो। जे होस् नेपालमा चाहिँ किराँत कालपछि लिच्छवी काल आयो। लिच्छवी काललाई के भन्छ स्वर्णकाल भनिन्छ होइन। र मैले तपाईँलाई के भन्दै थिएँ,
लिच्छवी काल स्वर्णकाल भन्नुको कारण चाहिँ नेपालमा अभिलेख राख्ने चलन शिलालेख राख्ने चलन सुरु भएको, त्यसपछि नेपालमा मुद्राको प्रचलन सुरुवात भएको, ठुल्ठुला दरबार बन्न सुरुवात भएको, यी आदि कारणले गर्दा लिच्छवी काल चाहिँ नेपालको स्वर्णकाल भनिन्छ। भोलि चाहिँ पढ्छौँ, आज 9 बज्यो, तैपनि 1-2 मिनट तपाईँलाई कोही केही छ भने भन्नुहोस् त। आजको बारेमा, आज पढाएको बारेमा कसैले नबुझेको त्यस्तो केही छ भने भन्नुहोस्, म चाहिँ तपाईँको जवाफ दिने कोसिस गर्छु। कसैले डु हेभ एनी ल सर गौतम बुद्ध नेपालमा आएको डेट हो ल सुन्नु, यो सोध्नु न बताइहाल्छ। गौतम बुद्ध आएको डेट चाहिँ यही है, सुन्नुहोस् है। ईसा पूर्व भनेको जेसुका जन्मभन्दा 483 वर्षको भयो। यो धेरै उनी कति वर्ष थियो भने 80 वर्षका थिए हो। र यहाँ राजा को थियो भन्दा अहिले भनिसक्यो 7औं किराँती राजा जितेका थिए। ल अरू एनीबडी कोही हुनुहुन्छ? अरू कोही हुनुहुन्छ नबुझेको? मलाई जहाँसम्म लाग्छ खासै त्यति नबुझेको छैन जस्तो लागिरहेको छ, किनभने सरल भाषा बुझिरहेको छ। बुझाउने भाषा भनौँ न, सिधै कुरा भन्नु। कसैलाई केही छ अझै? 249 नि भनेको 249 भनेको सम्राट अशोक नेपालमा है। बुद्ध आएको डेट चाहिँ ईसा पूर्व 483, सम्राट अशोक आएको चाहिँ ईसा पूर्व 249 भनेको जेसुका जन्मभन्दा 249 वर्ष अगाडि उनी नेपालमा आएको र नेपाल आउने पहिलो पर्यटक को भन्दा चाहिँ को रहेछ भन्दा। अरू कोही छ? कसैलाई केही छ? कसैलाई केही छ भने भन्नुहोस् होइन। ल म यही तरिकाले मलाई बुझाउँदै जान्छु तपाईँलाई। म शुक्रबारसम्म पढाउँछु, कति भ्याइन्छ है नेपालको इतिहास होइन। म सक्दो कसैले केही छ? ए छ भने भन्नुहोस् है, फेरि जस्तो मौका ल भोलि यो टाइममा आउनुहोस् है सबैजना। साबी पहुँच्छु ठ्याक्कै 7:30 आउनुहोस्, म पनि ठ्याक्कै आइपुग्छु। म एकदम पङ्क्चुअल छु होइन। ल अब भनेपछि अब क्लासलाई बिट मारौँ है। कस्तो गुल्यो भयो, अमिलो भयो, पिरो भयो भने आफू नै उसलाई होला होइन। ल ठिकै छ, अब भोलि चाहिँ हामी अगाडि बढ्छौँ। आजलाई यति नै है। गुड नाइट। यहाँ बिट मारेँ। सबैभन्दा बढी शासन गर्ने चाहिँ अहिले मैले भने नेपालमा सबभन्दा बढी शासन गर्ने त को भनिन्छ? किराँत वंश 1118 वर्ष अघि मैले भन्छु कि। मलाई जहाँसम्म लाग्छ अब चाहिँ छैन होला। मैले महाभारतको कुन कति युगमा घटना भएको भन्दा द्वापर युगमा कि यो धर्म संस्कृति पढ्दा म तपाईँलाई बताउँ। द्वापर युगमा अहिले यति मात्रै बुझ्नुहोस्, कुन कति पुगेको घटना है। तर नेपालमा राजा को थियो भन्दा अहिले मैले भन्छु। ल अझ मैले चाहिँ यहीँ राखेँ, अब चाहिँ अघि म बढिनँ। ल ए नोट पाउनुहुन्छ नातिनु? भर्खर सुरुवात भएको छ अनि भर्खर एक गाँस खाइरहेको छ, एकैचोटि चुट्ने हो र के लेख्दै हुन्छ। ल मैले चाहिँ इन्डिङ गरेँ है आजको क्लास चाहिँ। फेरि तपाईँसँग अब भेट होला अब भोलि है। भोलि चाहिँ टु बी कन्टिन्यू। ल आज मैले यहीँ राखेँ। ल गुड नाइट है। ल साँच्चै राखेँ आज। हुन्छ, आज भीम सरको क्लास सकिसकेको छ। सबैजनालाई नमस्ते। जति पनि साथीहरू फेसबुक लाइभमा हेरिरहनु भएको छ उहाँहरूलाई पनि थ्याङ्क यू, अन्तिम समय हेरिदिनु भयो। अब भीम सरले कन्टिन्यू हाम्रो क्लासहरू लिनुहुन्छ, त्यसरी नै लिनुहुन्छ इन्टरेक्टिभ तरिकाले। हजुरहरूलाई नजानेको क्वेसन्सहरू सोधेर